जगद्धाम नमाम तत् अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनंदकंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को, सद्गुरुदेव भगवानलाई र जगद्गुरु भगवान श्री कृष्णलाई वन्दना गर्दै आजको छैटौं दिनको श्रीमद् भागवतको कथा आरम्भ भएको छ। हजुरहरू अहिले पूजा गर्नेतिर नलाग्नुहोस् त, थपक्क बसिहाल्नु। यो कुरा हाम्रो संस्कार अझै परिवर्तन हुन सकेन, बीचमा व्यवधान हुन्छ, बसिहालौँ। त कथामा चाहिँ हामी भगवानको दामोदर लीलामा पुगेका छौं। दशम स्कन्द हो। दशम स्कन्धलाई निरोध स्कन्ध भन्छन्। निरोध शब्दको अर्थ रोक्नु। योग साधनामा चित्तवृत्तिलाई जबरजस्ती रोक्ने भनेर सिकाउँछन्, तर कसरी रोक्ने हो थाहा छैन। थुन्ने अब कसरी थुनिन्छ थाहा छैन। तर श्रीमद् भागवतमा भगवत कथा सुनेर, भगवानका लीला चरित्रहरू सुनेर, भगवानका पवित्र नाम सुनेर, भगवानका पवित्र नामको जप गरेर चित्त स्वतः भगवानतिर अभिमुख हुन्छ। त्यसैले यो दशम स्कन्धलाई निरोध लीला भनेर बताइएको छ। निरोध स्कन्ध हो दशम स्कन्ध। विषय रूपी जुठेल्लोमा दौडिन खोज्ने मन रूपी भुस्या कुकुरलाई भगवानको चरण रूपी पवित्र स्थानमा लगेर रोकिदिने काम यो दशम स्कन्धको निरोध लीलाले गर्छ। भगवान श्री कृष्ण भनेको द्वापर युगको अन्त्यमा मथुरामा जन्म लिने वसुदेवको छोरा नन्द बाबाको घरमा बसेको हुर्किएको कुनै एउटा व्यक्ति विशेष वा कुनै एउटा प्रभावशाली मानिसको नाम होइन। कृष्ण भनेको हामी सबै भित्रको आत्मा। सबै भित्रको आत्मा त छुट्टा छुट्टै छ। हजुरको आत्मा, मेरो आत्मा, उसको आत्मा, किरा फट्याङ्ग्राहरूमा समेत हुने आत्मा, यी बोट बिरुवामा हुने आत्मा, यी त छुट्टा छुट्टै छन्। तर यी छुट्टा छुट्टै आत्मालाई पनि चेतना दिने जो परम आत्मा हो, सबैको आत्मा, मूल साझा आत्मा। सामान्यतया आत्मा शब्दले हजुरहरूले आफूभित्र परेको चेतनालाई बुझ्नुहुन्छ। तर यो चेतना पनि कुनै कहीँबाट करेन्ट सप्लाई भएर, कहीँबाट कुनै ऊर्जा प्राप्त गरेर यो चेतना बनेको छ। त्यो मूल, सबैको चेतनाको मूल स्रोत के हो त? यतापट्टि पनि एउटा बल्ब बलिया छ, यतापट्टि एउटा अर्को बल्ब बलिराखेको छ, अर्कोपट्टि यता बिजुली चार्ज भइराखेको छ, माइकमा पनि बिजुली जोडिया छ, पंखामा पनि बिजुली जोडिया छ, भान्सामा पनि बिजुली जोडिया छ, उता चाहिँ चुलोमा, कपडा धुने ठाउँमा, पानी तान्ने ठाउँमा, सबै ठाउँमा बिजुली छुट्टा छुट्टै ढङ्गले गइराखेको छ। तर ती सबै बिजुलीको मूल कुनै हुन पर्यो नि, पावर हाउस। सबैमा सप्लाई गर्ने कोही एउटा मूल केन्द्र भए जस्तै कुनै स्त्रीको शरीरमा बसेर म स्त्री हुँ भन्दै गरेको, पुरुषको शरीरमा बसेर पुरुष हुँ भन्दै गरेको, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिको अभिमान गर्दै हिँड्ने, बालक वृद्धको रूपमा छुट्टा छुट्टै देखिने, सर्प, पशु, पक्षी, बोट, वृक्ष, नदी नाला, देवता, राक्षस, यावतमा चेतनाको रूपमा देखा पर्ने जो तत्व हो,
त्यो तत्त्वलाई मूल रूपमा बुझ्दै गर्दा परम तत्त्व भन्नु पर्यो, त्यसलाई परम आत्मा भनेर बुझ्नु पर्यो त्यसलाई। त्यो परम आत्मा नै हजुरहरूले भागवतमा सुन्ने गरेको श्री कृष्ण तत्त्व हो। त्यो परम तत्त्वको नाम त छैन, किनभने हाम्रो नामले त्यो परमात्मालाई बुझ्न सक्दैन, परमात्मालाई क्याप्चर गर्न सक्दैन। हामीले नाम लियौँ भन्नु त भगवानलाई लगभग नबुझ्नु। हामीले स्तुति गरेर भगवानलाई पत्तो लगाउन सक्दैनौँ, किनभने हाम्रो वाणीको, हाम्रो आवाजको, हाम्रो शब्दको क्षेत्र साह्रै साँघुरो छ। भगवान यति व्यापक हुनुहुन्छ, त्यो व्यापक परमात्मालाई हाम्रो वाणीले ग्रहण गर्नै सक्दैन। ग्रहण गर्नै नसक्ने कुरालाई गरेँ भन्ठान्नु, स्तुति गर्नै नसकिनेलाई स्तुति गरेँ भन्ठान्नु, जसको वर्णन गर्नै सकिन्न त्यस्तो परम आत्म तत्त्वलाई वर्णन गरेँ भन्ने ठान्नु चाहिँ एक किसिमको कमी कमजोरी हो। भगवान कहाँ हुनुहुन्छ, कहाँ हुनुहुँदैन थाहा छ होला नि, व्यापक हुनुहुन्छ सबैतिर। तर यो मन्दिरमा आइसकेपछि फुल चढाएर परिक्रमा गर्नुहुन्छ, घुम्नुहुन्छ हजुरहरू। यो घुमेर के गर्नुभयो, यति भित्र भगवान हुनुहुन्छ भनेर भगवानलाई माझमा पारेर फन्को मार्नुभयो। अब गल्ती भयो कि भएन? यति भित्र हुनुहुन्छ त भगवान उतापट्टि के हो नि? स्तुत्यानया वाक् परता हताते गत्यानया दिक् परता हताते। परिक्रमा गरेर भगवान व्यापकतालाई हामीले साँगुर्याउन खोज्यौँ, स्तुति गरेर वर्णन गरेर भगवानलाई हामीले शब्दको गतिभित्र लिएर आउन खोज्यौँ। मैले ध्यान गर्छु भनेर भगवानलाई ध्यानभित्र राख्दा भगवानको त्यो अमनोगोचरता, मनद्वारा ग्रहण गर्न नसकिने परम तत्त्वको यथार्थतालाई स्वीकार गर्न सकेनौँ। त्यसैले एकजना भक्तले लेखेका छन्, ममा अपराधत्रितयं क्षमस्व, मैले अपराध गरेँ होला क्षमा गर्नुहोस्। त्यसको मतलब अब स्तुति नगर्ने त होइन। स्तुति गर्न नसकिने भए पनि गर्न पाइन्छ। आकाश पुरै पत्तो लगाउनेले मात्रै उड्नु भन्ने छैन। आकाशको वारपार रकेटहरू कुद्छन् आकाशमा, उनीहरूले पनि पत्तो लगाउन त सकेका छैनन्। गरुडको धेरै तीव्र गति छ भन्छन्, गरुड धेरै छिटो आकाशमा उड्छन्, गरुडले पनि आकाशको पत्तो लगाउन सकेका छैनन्। एउटा सानो लामखुट्टे पनि आकाशमा उडिरहेको हुन्छ, उड्ने अधिकार त छैन। जसरी त्यसै गरी हाम्रो वाणीले भगवान श्री कृष्णको यथार्थ तत्त्वलाई प्रतिपादन गर्न सक्दैन, तर पनि वाणीले भगवान कृष्णको स्तुति गर्ने प्रयास गर्दछ र गर्नुपर्दछ। अब हामी प्रसङ्ग उठाउँदै थियौँ कि भगवान श्री कृष्ण त्यो व्यापक तत्त्व, व्यापक परम आत्मा, त्यो आफ्नो परम आत्माको मूल स्वरूप चाहिँ त्यो श्री कृष्ण तत्त्व हो, हजुरको, हाम्रो, सबैको। त्यो श्री कृष्णमा नै परम आनन्द छ। त्यो श्री कृष्ण नै सत्य तत्त्व हो, सत्य हो। श्री कृष्ण बाहेक अरू सबै असत्य छन्, झुट छन्। यसको मतलब हजुर हामीहरू असत्य छौँ भन्न मिल्छ कि मिल्दैन? विचार गरौँ एकछिन। जुन कुरा एकछिन छ, हिजो थिएन र पछि रहँदैन, त्यसलाई सत्य भन्न मिल्छ कि मिल्दैन? विचार गरी हेर्दा लामो समयसम्म जुन कुरा टिक्दैन त्यो सही हो कि होइन? होइन भन्ने त होला नि, के हो? एकैछिन देखिएको चिज पनि साँचो हुन्छ? हिजो पनि त्यो थिएन, भोलि पनि त्यो रहँदैन, एकछिन देखियो भने त्यसलाई साँचो भन्न मिल्छ कि मिल्दैन? डोरीमा सर्प देखियो, एकछिन विचार गरी हेरेपछि त्यो डोरी रहन्छ, सर्प रहँदैन। तर एकछिन देखा पर्यो सर्प, त्यो झुठो हो कि साँचो हो त भन्दा पक्कै पनि झुठो हो भन्नुहुन्छ होला यहाँहरूले, किनभने त्यो विचार गरी हेर्दा पछि टिक्दैन, पछि त्यो डोरीमा देखा पर्दछ सर्प होइन भन्ने कुरा सिद्ध हुन्छ। जसरी एउटा सिपीमा चाँदीको अनुभव भयो,
पहिले पहिले यो चुरोटको डिब्बाहरूको भित्र एउटा चम्किलो खोलको कागज बाटामा पाखा पखेरामा फ्याँकिएको भेटिन्थ्यो। यस्ता चुरोटका कागजहरू फ्याँकिएका हुन्छन् भन्ने थाहा थिएन मलाई। मैले घरमा त एउटा चाँदीको भाँडो देखाएको थिएँ। चाँदीको भाँडा त महँगो हुन्छ भन्ने थाहा पनि थियो। पिताजीले पूजाको भाँडा ज्यादै टलक्क टल्काएर राख्नुहुन्थ्यो। चाँदीको भाँडो राम्रो हुन्छ, महँगो हुन्छ भन्ने लागेको थियो। अनि आफ्नो घरभन्दा आफ्नो गुरुकुलभन्दा माथि डाँडोमा गाई चराउन जाँदै गर्दा एउटा चाँदी जस्तै भैँमा, चाँदीकै थाल जस्तै, चाँदीको कचौरा जस्तै घरमा जे थियो त्यस्तै त्यहाँ देखेँ। चाँदी पो रहेछ कि क्या हो भनेर हतार हतार हात बढाएको, त्यो त कागज पो रहेछ। तर थाहा पाउनुभन्दा अगाडि, कागज हो भन्ने थाहा पाउनुभन्दा अगाडि त्यो चाँदीको रूपमा देखा परेको थियो। त्यो चाँदी सत्य हो कि असत्य हो? भ्रान्तिकालमा सत्य हो, विचार गरी हेर्दा असत्य हो। हजुरहरूले पनि त्यही ठान्नुभयो होला। अब त्यस्तै उदाहरण लिएर विचार गरौँ। हामी सानो सानो उमेरमा हामी बा आमाको काखमा थियौँ अथवा छोटा छोटा कपडा लगाएर चप्पल नलगाइकन कुद्ने अवस्थामा, बालक अवस्थामा थियौँ। त्यो बालक अवस्था साँचो हो कि गलत हो? केही दिन पछाडि त्यो फेरियो। आज युवा अवस्थामा छौँ, यो साँचो हो कि गलत हो? केही दिन पछाडि यो फेरियो। अब वृद्ध अवस्थामा हुन्छौँ वा भइसकेका छौँ, यो साँचो हो कि गलत हो? यो केही दिनमा फेरिन्छ। केही दिन वा केही छिन, यति फरक हो। केही दिन वा केही छिनमा जो फेरिन्छ त्यो असत्य हो। हाम्रो यस्तो परिभाषा छ। केही दिन वा केही छिनमा फेरिने चिज असत्य हो भन्ने हो भने हाम्रो यो शरीर, हाम्रा नातागोता र हामी बसिरहेको जमिन, पृथ्वी, सृष्टि, राजनीति, देश, परिस्थिति, समाज, सोसाइटी यावत कुराहरू केही दिन केही छिनमा फेरिन्छन्। यस्ता अनन्त सृष्टिहरू फेरिरहेका हुन्छन्, त्यसकारणले यी असत्य हुन्। तर असत्य पनि देखा पर्नको लागि कुनै सत्य आधार चाहिन्छ। यो सबै सृष्टिको मूल आधार के हो? मूल अधिष्ठान के हो? त्यो कृष्ण तत्व हो, त्यो सत्य तत्व हो। त्यही कृष्ण तत्व रूपी अधिष्ठानमा, हजुरहरूले नसुनेको शब्द होला, कतिपयले सुन्नुभएको छ, अधिष्ठान भनेको आधार। त्यो श्री कृष्ण रूपी सत्य तत्वको अधिष्ठानमा संसार रूपी, सृष्टि रूपी असत्य प्रतीत भइरहेको छ र असत्य जबसम्म नजरको सामु छ तबसम्म जीवात्मा दुखी छ, विषयतिर दौडिरहेको छ, भौतारिरहेको छ, खाना लाउनको लागि मरिहत्ते गरिरहेको छ, बाँच्नको लागि भनेर प्रयास गरिरहेको छ। तर जब ऊ सत्य तत्वको पत्तो लगाउँछ, श्री कृष्ण तत्वमा पुग्छ, तब उसका सम्पूर्ण ती झुटमुट कर्तव्यहरू, झुटमुट क्रियाकलापहरू सबै समाप्त हुन्छन्। त्यो श्री कृष्ण तत्वको यहाँ खोजी छ। जुन श्री कृष्ण भगवानलाई मनले ग्रहण गर्न सक्दैन किनभने रूप छैन, जुन कृष्णलाई शब्दले ग्रहण गर्न सक्दैन किनभने नाम छैन, त्यस्तो श्री कृष्ण पनि कहिले कहिले दयालु बनेर भक्तहरूमाथि कृपा गरेर हाम्रा लागि अनुकूल हुने गरी, हाम्रो साँगुरो मन बुद्धि अहंकार वाणीले पनि ग्रहण गरिने गरी रूप धारण गरिदिनुहुन्छ, सगुण पनि भइदिनुहुन्छ, साकार पनि भइदिनुहुन्छ। यस्तै स्वरूप अहिले भगवान श्री कृष्णको देखा परेको छ। भक्तवत्सल भगवानको हामीले हिजो श्री कृष्णको जन्मका कुराहरू गरिसकेका छौँ। भगवान श्री कृष्ण वसुदेवकी पत्नी देवकीको गर्भबाट पैदा हुनुभयो। वसुदेव भनेको के हो? यही शास्त्रमा बताइएको पंक्ति मात्रै उच्चारण गर्दछु म। सत्वं विशुद्धं वसुदेव संगीतम। शुद्ध मनोवृत्ति, शुद्ध सत्वगुण नै वसुदेव हो। निरन्तर सुनिरहनु भएकालाई यी शब्दहरू नौला लाग्लान्। भागवतका अरू कथामा यस्ता कुरा सुनिँदैनथे भन्ने लाग्छ होला, तर पनि हामी अलिकति विचारपरक कुरा गर्दैछौँ, त्यसैले भिन्न हुन सक्छ यो भागवत। हाम्रो मनमा तीन किसिमका गुणहरूको उथल पुथल चलिरहन्छ, कहिले रजोगुण, कहिले तमोगुण, कहिले सत्वगुण।
सत्वगुणमा शान्ति, सन्तुष्टि, आनन्द, एकाग्रता हुन्छ। रजोगुणमा छटपटाहट, के गरौँ र कसो गरौँ हुन्छ। तमोगुणमा एकदम मदमत्त भए जस्तो, निद्रा भए जस्तो, अल्छी भए जस्तो, प्रमादी भए जस्तो हुन्छ। यी तीनटा गुणहरूको उथलपुथल हाम्रो जिन्दगीमा भइरहन्छ। अनि त्यो गुणलाई तलमाथि पार्ने काम हाम्रो आहार विहारले पनि गर्छ। कस्तो सङ्गत, कस्तो खानपिन, कस्तो चाहिँ व्यवहार, त्यही अनुसारका अरू मनोवृत्तिहरू बनिरहन्छन्। तर जब हाम्रो सात्विक मनोवृत्ति, सत्वगुणको आश्रय, सत्वगुणको सात्विक खानपिन, सात्विक व्यवहार अनि सात्विक स्वभाव भएका मानिसहरूको सङ्गत जब हुन्छ, तब हाम्रो मनमा सत्वको अधिकता हुन्छ। सत्वम सुखे सञ्जयति रजः कर्मणि भारत। सत्वले सुख, रजोगुणले कर्ममा प्रवृत्ति, तमले अज्ञान, निद्रा, मोह। यो गीतामा पनि उल्लेख गरेको छ। त हामी सत्वगुणलाई जब अभिवृद्ध गर्छौँ, तमोगुण रजोगुण चाहिँ सत्वगुणले जब दबाउँछन्, सत्वगुण मात्रै हावी हुन्छ त्यतिखेर मानौ हजुरहरू पनि वसुदेवजीको भूमिकामा पुग्नुहुन्छ। अनि वसुदेवकी पत्नी देवकीलाई के भनेको छ त्यहाँ? सा देवकी सर्वजगन् निवास भूतानि तराम नरेजे। देवकी सर्वदेवता। हामीले देवता भनेर जुन कुरालाई बुझ्दछौँ, हुन त हजुरहरूले देवता भनेको हातमा खुकुरी, तरबार, इन्द्र, वज्र के एउटा सगुण साकार मात्रै बुझ्नु भएको भए मेरो भन्नु केही छैन। देवता भनेको हाम्रा आध्यात्मिक दृष्टिले हामीलाई उपकृत गर्ने अधिदेवहरू। सूर्य आँखाका देवता, अनि हातका देवता इन्द्र, पाउका देवता विष्णु, जिब्रोका देवता वरुण, छालाका देवता वायु, प्रजनन इन्द्रियका देवता ब्रह्माजी सृष्टि गर्नु पर्यो। अनि मृत्युका देवता यो मलद्वारका देवता मृत्यु। यी जो देवताहरू हुन्, ती देवताहरू एक दृष्टिले हाम्रा जीवनचर्यासँग सम्बन्धित छन्। हाम्रा इन्द्रियहरू अध्यात्मको रूपमा, विषयहरू अधिभूतको रूपमा, अनि यी अध्यात्म र अधिभूतलाई उपकृत गर्ने देवताको रूपमा अधिदेव यी देवताहरू छन्। ती देवताहरूमा रहने विशेष गुणलाई दैव गुण भनेर भनिन्छ, जो भगवद् गीतामा दैवी सम्पत्ति भनेर बताएको छ। अभयम, सत्व, संशुद्धि इत्यादि। ती दैव गुणले युक्त भएका देवताहरू हुन्छन्। त्यसको मतलब शुद्ध सात्विक स्वभावमा देखा पर्ने गुणहरू। यिनै गुणहरूको विशेषता हुनु नै, यिनै गुणको अधिकता, सहनशीलता, दया, परोपकार, क्षमा, यस्ता गुणहरू हुनु नै देवकी हो। सत्वगुणमा स्थिर हुने जीवात्मा वसुदेव हो भने, अनि सत्वगुणको अधिकता हुँदा देखा पर्ने स्वभावहरू चाहिँ देवकी हो। जब सत्वगुणको हावी हुन्छ त्यतिखेर चित्त चञ्चल हुन छोड्छ। जब चित्त चञ्चल हुँदैन तब त्यही चित्तमा, त्यही मनोवृत्तिमा भगवानको प्राकट्य हुन्छ। यो कुरा देखाउनका लागि वसुदेवको देवकीको गर्भबाट श्रीकृष्ण जन्मिनुभयो भनेको छ। श्रीकृष्णको जन्म हुँदा गर्भाधान कसरी गर्नुभयो वसुदेवले, यो कुरा थाहा छ कि छैन? यहाँ लेखिएको छ भागवतमा, मन आनक दुन्दुभे, मनको सङ्कल्पद्वारा गर्भाधान हुन्छ। ईश्वराराधनेन ध्रुवम तरिष्यामि, मैले मेरो भगवान श्रीकृष्णलाई यही जन्ममा प्राप्त गर्नु छ। यो मनुष्य जन्म सफल बनाउनु छ। मैले भगवानलाई प्राप्त नगरी छोड्नु हुँदैन भनेर दृढ सङ्कल्प गर्यो भने, राजनीति गर्ने मान्छेले मलाई टिकट नभई हुँदैन कुनै पनि हालतमा भने जस्तो कुनै दिन सोच्नुभयो? भगवानलाई प्राप्त नगरी यसपालि म यति नफलाई छोड्दिनँ, यसपालि यति फाइदा नलिई छोड्दैन व्यापारमा, यसपालि यो घर नबनाई छोड्दिनँ, यसपालि यो घडेरी नबेची छोड्दिनँ, सङ्कल्प गरे जस्तै मैले यही जीवनमा नै भगवानको अनुभव नगरी छोड्दिनँ, भगवान प्राप्त नगरी छोड्दिनँ। यदि दृढ सङ्कल्प कसैले गर्छ भने, आजसम्म मनले गरेको सङ्कल्प कसैको पनि विफल भएको छैन।
सङ्कल्प त गरी हेर्नुहोस्, तर लपके सङ्कल्प होइन, बलियो सङ्कल्प, दृढ सङ्कल्प। वसुदेवजीको त्यो दृढ सङ्कल्पबाटै देवकी गर्भवती हुनुभएको छ र देवकीको गर्भबाट भगवान कृष्ण जन्मिनु भएको छ। तर बाल्यकालमा नै बच्चा जन्मिँदा नजन्मिँदै उहाँ त्यहाँ होइन, यशोदा कहाँ पुग्नु भएको छ, जसले यश अरूलाई दिनुहुन्छ। नन्द भनेकै आनन्द, नन्दको घरमा यशोदाको पुत्रको रूपमा चिनिनु भएको छ भगवान श्री कृष्ण। अब वसुदेव देवकीको साथमा होइन, नन्द र यशोदाको साथमा भगवान कृष्णका लीलाहरू भए। अविद्या नाम गरेको, पुतना नाम गरेको अविद्याको विनाश भएको कुरा, अनि देहाभिमान रूपी सकटासुर नष्ट भएको कुरा, कामना रूपी तृणावर्त नष्ट भएको कुरा हामीले अगाडि चर्चा गरिसक्यौँ। भगवान श्री कृष्णले पृथ्वी मातालाई स्वीकार गर्न रजोगुण अर्थात् माटो मिट्टी खानु भएको कुरा, भगवान कृष्णको नाम राखिएको कुरा हिजोको कथामा गइसकेको छ। अब भगवान नाम पनि लिनुभयो, रूप पनि धारण गर्नुभयो, तर हाम्रो मनको सेरोफेरोमा अटाउनु भएन भने, यो मन रूपी गोठमा भगवान कृष्णलाई बाँध्न सकिएन भने भगवान कृष्णका नाम र रूपले के काम। अब भगवान श्री कृष्ण भक्तको हृदयमा बाँधिनु भएको भन्ने कथा अब दामोदर लीलाको प्रसङ्ग आज उठिरहेको छ। एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधी। हामी त्यो कृष्ण तत्त्वको कुरा सुरु गर्यौं, जुन कृष्ण तत्त्व नाम रूप रहित छ, जुन कृष्ण तत्त्वलाई वेदका मन्त्रहरूले नेति नेति मैले पत्तो लगाउन सक्दिन भनेर हात खडा गरे, मेरो उपाय छैन बाबा, मैले सकिन भनेर कान समातेर उठबस गरे। जुन वेद, जुन परम तत्त्वलाई, त्यो परम तत्त्व, त्यो भगवान श्री कृष्ण तत्त्व आज सगुण साकार बनेर भक्तिको दुनियाँमा भक्तहरूको हृदयको प्रेम स्वीकार गर्नका लागि प्रकट भइरहेको छ। अब हामी अलिकति भक्तको भक्तिको एउटा अनुभूतिलाई थोरै दृष्टि दिन्छौँ। यशोदाजी नन्दगाउँमा नन्द बाबाको पत्नी हुनुहुन्छ, उहाँका धेरै सेवकहरू नोकर चाकरहरू छन्। तर भगवानको पूजा मैले मेरै हातले गर्नुपर्दछ भन्ने ठान्नु भक्तको विशेषता हो। अरू काम अरूलाई लगाउने, तर मेरो भगवानको पूजा मैले नै गर्नुपर्दछ। कर्मान्तर नियुक्तासु, यो पंक्तिले हामीलाई यो सङ्केत गर्दछ। मेरो भगवानको पूजाको भाँडा मात्दे त, फुल टिप्दे त, केटा आएर यो काम गर्दै त। जति सक्यो मैले भगवानको पूजा मैले गर्नुपर्छ, भगवानको सेवाको लागि फुल मैले टिप्नुपर्छ। अरू काम अरूलाई लगाएर भए पनि भगवत सेवा सम्बन्धी काम भक्तले आफै गर्नुपर्दछ भनेर उत्सुकता व्यक्त गर्दछन्। यो सङ्केत हामीलाई मिल्छ। निर्ममन्थ स्वयं दधी, यशोदाजीले दही मन्थन आफै गर्नुभएको छ। यसलाई सुखदेवजीले जोड दिएर भन्नुभयो, निर्ममन्थ स्वयं दधी, आफै। नत्र दही मन्थन गर्न, मही बनाउनका लागि यशोदाजी आफै लाग्नुपर्ने घरको परिस्थिति छैन। धेरै सेवकहरू नोकर चाकरहरू छन्, तर अरू सबै काम अरूलाई लगाएर भए पनि मेरो श्याम सुन्दरलाई चाहिने नुहाउने घिउ मैले आफै तयार गर्नुपर्दछ भन्ने यशोदाजीलाई लाग्छ। त्यो श्याम, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो लल्लालाई आवश्यक पर्ने नुहाउने घिउ, त्यसको जामन मिल्नुपर्छ, दुधको मात्रा मिल्नुपर्छ। दही अमिलो भयो भने नुहाउने पनि नमिठो हुन्छ। त्यसकारणले दही पनि त्यस्तै मिलाएर बनाउनु पर्दछ। दही जोसुकैको होइन, पद्मगन्धा गाईको, जुन पद्मगन्धा गाईलाई अरू धेरै गाईको दुध पिलाइन्छ, अनि त्यसपछि त्यो पद्मगन्धा गाईको दुधको नुहाउने बनाउनु छ। त्यो नुहाउने बनाउनका लागि जामन आफैले राख्ने हो, अनि त्यसपछि दही मन्थन आफैले गर्ने हो। दही मन्थन गर्दै गर्दा पनि हातमा काम, मुखमा राम, यो एउटा प्रसिद्ध महात्माले भन्ने गरेको उक्ति छ। गलेश्वर बाबाले भन्नुहुन्थ्यो, यानी यानी ह गीतानी, त्यसको मूल चिन्तन यहाँ छ। जुन जुन भगवान श्री कृष्णका बाल लीला चरित्रहरू थिए तिनीहरूको गायन गर्दै दही मन्थन गर्दै हुनुहुन्छ। हामी कुनै पनि काम गर्दै गर्दा तीनटा कुराहरू सँगसँगै हुनुपर्दछ, वाणी, मन र हात।
कायेन वाचा मनसा, हातले के गर्दैछ, बोली के बोल्दैछ, मनमा के याद गर्दैछ। भगवानका भक्तहरूको विशेषता यस्तो हुन्छ, हातले भगवत सेवा सम्बन्धी काम गर्दछ, मनमा भगवानकै स्वरूपको चिन्तन आइरहेको छ, वाणीबाट भगवानकै लीला चरित्रहरूको गायन भइरहेको छ। यानी यानी ह गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत। स्मरण, गायन र चाहिँ वाचन के कर्म, दधि निर्मन्थन, यी तीनटा काम सँगै भइरहेको छ। यहाँ यशोदाजीलाई भगवानको अनन्य भक्तको रूपमा देख्न सकिन्छ। भगवानको अनन्य भक्त, अनन्य भक्तिको अर्थ भगवत गीतामा एउटा प्रसङ्ग आएको छ, अनन्याश्चिन्तयन्तो माम, जसले अनन्य भावले भगवानको चिन्तन गर्दछ त्यसको जीवनको जिम्मेवारी भगवानले वहन गर्नुहुन्छ। के खाने, जहान परिवार कसरी पाल्ने, कमाई कसरी गर्ने, यसको जिम्मेवारी भगवानले तब वहन गर्नुहुन्छ जब उसको भक्ति अनन्यतामा पर्यवसित हुन्छ। दधि निर्मन्थने काले स्मरन्ति तान्यगायत, स्मरन्ति तान्यगायत। यतिखेर यशोदाजीको भक्ति अनन्य भावमा देखा परेको छ। जब अनन्य भक्ति यशोदाजीले गर्दै हुनुहुन्छ, दही मन्थन गर्दै, गायन गर्दै, स्मरण गर्दै। पाप बस्ने ठाउँ तीनटा, हातमा त के बस्छ भनौँ र, पेटमा, हृदयमा अनि मुखमा। त्यसैले एउटा ज्यादै प्रसिद्ध श्लोक छ, संस्कृत अलिअलि सुन्नेहरूले त यति श्लोक आधा कण्ठै गरे पनि केही फरक पर्दैन। हृदि रूपम, स्वामी रामानन्दजीले भन्ने गर्नुहुन्थ्यो होइन, हृदि रूपम मुखे नाम नैवेद्यमुदरे तथा। पाप बस्ने ठाउँ यही तीनटा हो। पेटमा भगवानलाई अर्पण गरेको वस्तु तुलसी पत्र सहित लगेर राखिदिनु, अनि पाप कहाँ बस्छ त्यहाँ। अनि हृदयमा भगवानको रूप याद गरिदिनु, कहाँ बस्छ पाप। मुखे नाम, मुखमा बेला बेलामा भगवानको नामको याद गर्नु। यशोदाजीको यही अनन्य भक्ति यहाँ देखिन्छ। यो अनन्य भक्त यशोदाजीले जब दही मन्थन गर्दै गर्नुहुन्थ्यो त्यतिखेर यहाँ शुकदेवजीले यशोदाजीको शरीरको अङ्ग वर्णन पनि गर्नुभएको छ। क्षौमं वासः पृथुकटितटे बिभ्रति सूत्रनद्धम। अब सबै व्याख्या गर्दा लामो समय लाग्छ, म छोटो भन्छु। यशोदाजीको चुल्ठोमा लगाइएको फूल त्यो तल भैँमा खसेको छ। त्यो फूलले सम्झिएछ मैले ठुलो सौभाग्य यशोदाजीको शिरको चुल्ठोमा बस्न पाएको थिएँ, तर मेरो यो दुर्भाग्य कि मैले भक्तको त चरणको धुलो शिरमा लगाउनु पर्छ, भक्तको शिरमाथि बस्न म मिल्दैन। किनभने यशोदाजी मैले पनि सम्मान गरिनुपर्ने ठुलो भगवानको अनन्य भक्त हुनुहुन्छ भन्ने ठानेर, यशोदाजीको चरणको धुलो नै ठिक छ भन्ने ठानेर यशोदाजीको शिरमा लगाइएको फूल चाहिँ भैँमा खसिरहेको छ। कबर बिगलन मालती, चुल्ठोबाट मालतीको फूल भैँमा खसिरहेको छ। रज्ज्वाकर्ष श्रम भुज चलत कङ्कणौ कुण्डले च। हातमा लगाएका बालाहरू पनि तालसँग बजिरहेका छन् र कुण्डल भनेको कानका गहनाहरू पनि यहाँ के छन्, तिनीहरू पनि आफ्नो तालमा बजिरहेका छन्। जहाँ भगवानको नाम उच्चारण हुन्छ, भजन गरिएको हुन्छ, त्यहाँ एकदम छिट्टो गएर ताल दिन थालिहाल्नु। हरे राम भनेको छ भने अब ताली बजाएर हो कि ताल दिएर हो कि सुरु गरिहाल्नु। उता भजन गरिराखेको छ, उतापट्टि चाहिँ काने खुसी गरेर गफ गरिराखेको छ, यता कथा चलिराखेको छ, यता गफ गरिराखेको छ। यो त पाप बस्ने ठाउँमै त्यही हो भन्ने सुनेको छ। हजुरहरूलाई भन्नु पर्दैन, किनभने हजुरहरू अब गफ गर्नुहोस् भनेर पनि गर्नुहुन्न। तर हजुरहरूमा अझै पनि बानी चाहिँ सुरुको 10 मिनट कि 5 मिनट, पहिला पहिला 10 मिनट, अब 5 मिनट, सुरुको 5 मिनट चाहिँ अझै तलाउन सकिएन। यो चाहिँ समस्या नै भयो। एकपटक पापले भगवानसँग भन्यो अरे नि त, पाप कहे भगवान सो मेरी ठौर बता। रोएछ धुरु धुरु पाप।
बाहिरका बिङ्गाबिङ्गी सुनायो भने दङ्ग परेर सुन्नुहुन्छ, त्यही भएर भनिदिनुपर्छ। भागवतमा छैन यस्तो कुरो। मेरो मरेँ गरेछ, के भयो मेरो सृष्टि कसले गरेको हो? सबै संसारको सृष्टि भगवान्ले गरेपछि पापको कसले सृष्टि गर्छ? के भयो र तँलाई, किन रुन्छस्? मैले बस्ने ठाउँ पाइनँ। के भयो? जताततै भागवत कथा लगाइरहेका छन्, भजन कीर्तन गरिरहेका छन्, म कहाँ बस्ने, कहाँ बाँच्ने, म त मरेँ भनेछ पापले। अनि भगवान्ले के भन्नुभएछ? हरि कथा में बक बक करे उसी के मुख में जा। जहाँ कथा छ चुपचाप लागेर सुन्ने, जहाँ भजन चलेको छ तुरुन्तै ताल दिने। यशोदाजीले अहिले दही मन्थन गर्दै गर्दा भजन गर्दै हुनुहुन्छ। अब यशोदाजीको कुण्डलले र यशोदाजीको यहाँको चाहिँ यो कानमा लगाउने के हो, के भन्छ यसलाई? बाला बाला बाली होइन, कुण्डल। ए बाला अनि यहाँ लगाउने के हो? यिनी कुण्डल। यिनीहरूले चाहिँ ताल दिन थाले। रज्ज्वाकर्ष श्रम भुज चलत कङ्कणौ कुण्डले च। भक्तहरूको भजन चलिरहेको ठाउँमा तुरुन्तै ताल दिनुपर्छ, सुरु गरिहाल्नुपर्छ। अब पुत्र स्नेह स्नुत कुच युगम जात कम्पम च शुभ्रु। अब भगवान कृष्ण त आज उठिसक्नु भएको छैन कि क्या हो? बिहानी पख दही मन्थन हुँदैछ। तर भगवान रामलाई बिहान उठाउनु पर्छ। उत्तिष्ठ उत्तिष्ठ देवेश उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ जानकीनाथ त्रैलोक्यम मङ्गलम कुरु। भगवान रामलाई बिहान उठाउने बेलामा जागरण आरती हुन्छ। कृष्णको हुँदैन कहिले, खोइ थाहा छैन। बिहानै उठेर हिँड्ने, अरू सबै उठिन सक्दै उज्यालो हुनुभन्दा पहिल्यै गोपीहरूको घर घरमा गएर उनीहरूले दही मन्थन गर्छन्। कृष्ण आउँछ होला, उसलाई नयाँ नौनी तयार गरौँ भनेर। तर उनीहरूले गल्ती गर्दैछन्, किनभने पुरानो बासी नौनी लुकाएर राख्दैछन्। त्यो बासी संस्कारलाई लुकाएर राख्ने होइन, त्यो पनि छरपष्टै पारिदिनुपर्छ। किनभने के थाहा, बाँकी रहेको मनभित्रको प्राचीन संस्कार फेरि कुनै दिन अङ्कुरित भयो भने के गर्ने? भगवान्लाई देखावटी नयाँ नौनी भन्दा पनि लुकाएर राखेको बासी संस्कार पनि समाप्त गरिदिने इच्छा छ। अनि भगवान गएर चाहिँ पुरानो नौनी लिएर हिँडिदिनुहुन्छ। इत्यादि प्रसङ्ग अन्यत्र आउँछन्। त आज बिहान उठिसक्नु भएको छैन होला भगवान कृष्ण। भगवान कृष्णको मुखकमलको स्पर्श प्राप्त गर्न उत्सुक छ। यहाँ सबै जड पदार्थहरू पनि, यो भाव नयाँ भाषा कहिले नबुझेकाले यो नबुझ्न पनि सक्नुहुन्छ। नयाँ भाव छ, नयाँ भाषा छ, रहस्य छ। यहाँ जड र चेतनको हिसाब लाग्दैन। जडले चेतन झैँ कुरा गर्छन्, चेतन जड बन्छन्। यहाँ यशोदाजीको स्तनभित्र रहेको दुधले कतिखेर भगवानको मुखकमलको स्पर्श प्राप्त गरौँला भनेर आउन यति उत्सुकता भइरहेको छ कि मानव झ्यालबाट उसले बाहिर हेरिरहेको छ। पुत्र स्नेह स्नुत कुच युगम जात कम्पम च शुभ्रु। जब उता दही मन्थन गर्ने बेलामा यशोदाजीले गायन गर्दै हुनुहुन्छ, यशोदाजीका अङ्ग प्रत्यङ्गहरूले नृत्य गर्दैछन्। यस प्रकार दही मन्थन गर्दै गर्दा भगवान कृष्ण चाहिँ अब स्तन्यकामः हुनुभयो, उठ्नुभएछ, बिउजिनु भएछ। अनि दुध पिउने इच्छा गर्दै हतार हतार आउनुभएछ। हामीले त भागवत पढ्दा के गीता पढ्दाखेरि अकामः भनेर पढेका थियौँ भगवानलाई। तर अकाम भगवान, निर्गुण निराकार भगवान आज स्तन्यकाम हुनुभयो। यो भक्तिले भाषा शैली स्वभाव स्वरूप सब फेरिदियो। निर्गुण सगुण बन्यो, निराकार साकार बन्यो। मन वचनको गतिभन्दा टाढाको भगवान मन वचनको गतिभित्र आउन सक्ने बन्यो। त्यसैले भगवान आज स्तन्यकामः बनेको छ। स्तन पिउने इच्छा गरेर अगाडि आउँदैछ। ताम स्तन्यकाम आसाद्य मथ्नन्तीं जननीं हरिः गृहीत्वा दधिमन्थानं न्यषेधत प्रीतिमावहन्। आमाले नौनी घिउ निकाल्नका लागि चाहिँ दही मन्थन गर्दै हुनुहुन्छ। भगवान कृष्ण आएर नाइ नाइ गर्दै रुँदै हात रोकेर आमाको दही मन्थन क्रियाकलापलाई रोक्न चाहनुहुन्छ। अब यहाँनिर दुई तीनटा घटनाहरूको रहस्य बुझ्ने हो भने बुझौँ। दही मन्थन भनेको के हो? विचार रूपी मन्थन हो। त्यसबाट नौनी घिउ निस्किन्छ, ज्ञानामृत। तर त्यो पनि कर्म हो, क्रिया हो। जब परम तत्व परमात्मा प्राप्त भइसक्यो, हाम्रा कर्महरू क्रियाहरू सब निवृत्त हुन्छन्। जबसम्म भगवान प्राप्त छैन तबसम्म हाम्रा कर्महरू जारी हुन्छन्।
जब प्राप्त हुने वस्तु प्राप्त भइसक्यो हाम्रा सम्पूर्ण कर्महरू निवृत्त हुन्छन्। भगवान कृष्णले यही सङ्केत गर्नुहुन्छ। यहाँ हरेक लीला चरित्रमा घुमाउरो तरिकाले एउटा रहस्य अर्कै बताइएको हुन्छ कि ताम गृहीत्वा दधिमन्थानं न्यसेधद प्रीतिमा वहन्। जब भगवान श्री कृष्णले यशोदाजीको दही मन्थन सम्बन्धी कर्मलाई रोक्नुभयो, जबसम्म डुङ्गा छोडिँदैन तब पारी पुगिँदैन। जबसम्म कर्महरू भगवान प्राप्त गर्नका लागि सहयोगी हुन्, तर भगवत प्राप्तिको समयमा सम्पूर्ण कर्महरूबाट निवृत्ति। किनभने भगवान कर्मद्वारा प्राप्त हुनेवाला छैन, ऊ चाहिँ कृतिसाध्य होइन, मोक्ष कृतिसाध्य होइन। जो कृतिसाध्य हुन्छ त्यो अनित्य हुन्छ। उत्पाद्यमाप्यम संस्कार्यम विकार्यम कर्मणः फलम नैव मुक्तौ यतस्तस्मात् कर्म मुक्तेः न साधनम। कर्म मोक्षको साधन हुँदैन। गृहीत्वा दधिमन्थानं न्यसेधद प्रीतिमा वहन् तमङ्कमारूढमपाय यतस्तनं। जब साह्रै नै हठ गर्यो भगवान कृष्णले, काखमा जबरजस्ती चढेर स्तनपान गर्न थाल्नुभयो, त भगवान कृष्णलाई यशोदाजीले स्तनपान गराउन थाल्नुभयो। जब भगवान कृष्णले यशोदाजीको स्तनबाट दुध पिउन थाल्नुभएको थियो, उतापट्टि अग्निमा उमाल्न राखिएको दुधलाई धेरै ठुलो पीडा भयो। दुधले सोच्यो कि आमाको स्तनबाटै भगवान कृष्ण यदि तृप्त हुनुभयो भने म दुधलाई भगवानले पिइदिनु हुने छैन, मलाई स्वीकार गर्नु हुने छैन। भगवानले स्वीकार नगर्ने हो भने यो जिन्दगी बाँच्नु बेकार छ। बरु यस्ता धेरै जन्महरू अहिले नै बिताउँ, तर भगवत प्राप्ति बिनाको जिन्दगी बाँच्नु बेकार छ भन्ने ठानेर उहाँ जल्दै गरेको दुधले अग्निमाथि आफूलाई समर्पित गर्न खोज्यो। तपस्या गरेर साधना गरेर जिन्दगी बिताएर पनि लक्ष्य हुनुपर्छ भगवत प्राप्तिको एउटै मात्र लक्ष्य। उत्सिच्यमाने पयसी त्वधिश्रिते। जब दुध उम्लिन थाल्यो भन्ने यशोदाजीले थाहा पाउनुभयो, भगवान कृष्णलाई जबरजस्ती त्यहाँ छोडेर यशोदाजी दूध उतार्नका लागि जानुभयो। यो लीला हो। भगवान कृष्णले यतिखेर रिसाएर सञ्जातकोपः स्फुरितारुणाधरम, अनि आफैले चाहिँ राता राता ओठ पार्दै सन्दस्य दधभिर, दाँतले आफ्नै ओठलाई टोक्दै दधिमन्थ भाजनम, अनि रिसाउनु भयो। त्यसपछि यताउति भत्काउँदै हिँड्न थाल्नुभयो। भित्वा मृषाश्रु, रोए झैँ त गर्छु तर आँखाबाट आँसु आएनन् भने के गर्ने, नजिकमा कहाँ पानी भेट्टाइयो क्यारे यस्तो चोपेर आँखामा लगाएर मृषाश्रु, झुटमुटका आँसु तयार गर्नुभयो भगवानले। अब यहाँनिर सञ्जात कोपह भनेको छ, यो कोप पनि झुटमुटकै हो। किन भगवान रिसाए त के रिसाउनै पर्दैन, पूर्णुक हेर्दा संसार प्रलय हुन्छ भने भगवान कृष्ण रिसाउनु भएको त कहाँ भन्न मिल्छ र। तर पनि भक्ति रसलाई अभिवृद्ध गर्नका लागि अरू रसहरूको पनि आश्रय लिइन्छ। दहीको भाँडो फुटाइदिन थाल्नुभयो। केले, ढुङ्गाले वृषद असमना रहो, अनि त्यसपछि दही फुटालेर जताततै छरपष्टे पार्नुभयो। म त सानैदेखि दुध दहीको समुद्रमा अघिल्लो जन्ममा पनि बस्ने गरेको बानी। यहाँ त भाँडामा पो दही राख्दा रहेछन्, जताततै दुध दही भएको, छरिएको, छरपष्ट भएको पो मजा। जहाँ दुध दहीहरू हुन्छ, पर्याप्त रूपमा गाई दुहिन्छ, अनि बिहान बेलुकी दही मन्थन गरिन्छ, त्यहाँ भगवान रमाउनुहुन्छ, लक्ष्मीजी पनि रमाउनुहुन्छ। घरमा दही मन्थनको वातावरण नहुने, भएको दुध दही जति अन्यत्र पठाएर कालो चिया खाने कहाँ लक्ष्मीजी भगवान प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न यो चाहिँ थाहा छैन। घरमा गाई राख्नु सकिन्छ भने त लोकल गाई राख्नु। अहिले हामी कहाँ पनि यो प्रयास चल्न खोजिएको छ, तर अब सकिराखेका छैनौँ। लोकल गाई, जुन गाईको चाहिँ जुरो पनि होस्, गाईको जुरो हुन्छ कि हुँदैन हामी कहाँ थाहा छैन, हुनुपर्ने हो। अचेल गाईको बिस्तारै बिस्तारै वंश परम्परामा ह्रास हुँदै परिवर्तन भएर समाप्त भयो। नत्र गाईमा पनि हुन्थ्यो र गोरुमा विशेष हुन्छ। त्यो जुरोभित्र चाहिँ सूर्य चक्र भन्ने हुन्छ, जसले सूर्यमण्डलबाट आएको ऊर्जालाई स्वीकार गर्दछ। अनि गाई देवताहरूको निवास हो। अनि
गाई घरमा हुनु, गाईको आवाज आउनु, बिहान बेलुकी गाई कराएको आवाज, अनि बाछाहरू हम्मा गर्नु, अनि दुहुनु, दही मन्थन गर्नु, यो चाहिँ एकदमै ठुलो लक्षण अनि देवताहरूको निवास यो सबै हो। हुन त जघास भगवानलाई यही मनपर्छ, तर आज किन भाँडोमा राखिरहने, भगवानले फुटाएर जताततै छरपष्टै पार्नुभयो। जताततै त्यस्तो भइसकेको देखेपछि यशोदाजी आउनुभयो र तँलाई भनेर छाडा भएको त भनेर गाली गर्दै आएर पक्रिन खोज्नुभयो। भगवान श्रीकृष्ण त्यहाँबाट दौडिँदै दौडिँदै लुटुर पुटुर गर्दै पर कहाँ ओखलमाथि पुग्नुभएछ। उलुखलाङ्ग्रेरु परि व्यवस्थितम, त्यहाँ गएर नौनी घिउ बाँदरलाई बाँड्दै, पुरानो नौनी। अनि त्यसपछि चोरी गरेको हुनाले आमाले पक्रिनुहुन्छ कि त भनेर डराउँदै दायाँ बायाँ पुर्लुक पुर्लुक हेर्दै गर्नुभएको। यस्तो देखेर यशोदाजी पछि पछि लाग्दै त्यहीँ आइपुग्नु भयो। हाम्रा गाउँमा चाहिँ कथा सुन्नु लागेला बोल्दैन, फटक्कै बोल्दैनन् हामी कहाँ चाहिँ, यता के छ बानी थाहा छैन। भक्तवत्सल भगवानको यशोदाजी आउनुभयो हातमा लट्ठी लिएर। भगवान त्यहाँबाट भाग्नुभयो। भाग्दा भाग्दा अगाडि अगाडि भगवान, पछाडि पछाडि यशोदाजी। अब भक्त र भगवानको बिचको दौडा दौडी चलिरहेको छ। पक्रिनै सक्नु भएन। कपडा कता सज्न हतार अनि शरीर अलि गरुङ्गो छ। यशोदाजी मोटो मोटो शरीर अनि अलि दौडेपछि एकछिनपछि गर्नुपर्छ, यसो रोकिनुहुन्छ। रोकिँदा भगवान पनि रोकिनुहुन्छ अनि फेरि दौडिनुहुन्छ, भगवान पनि दौडिनुहुन्छ। आँखाबाट आँसु झरिसके अनि गाजलसँगै लतपतिएको आँसुलाई हातले घरिघरि पुस्दा गालाभरि कालो टाटा बनिरहेको छ अनि अगाडि अगाडि दौडिरहेको छ। यशोदाको मनमा एकतिर प्यार पनि छ, अर्कोतिर यसलाई तहलाउनु पर्दछ भन्ने किसिमको भावना पनि छ। दौडिँदै गर्दा पख भनेर भन्नुभयो। भगवान कृष्णले भन्नुभयो नाइ भन्नुहुन्छ, हजुरको लट्ठीसँग डर लाग्छ, त लट्ठी नै लिएर पो दौडिँदै रहेछु, लट्ठी त छोडौँ कि क्या हो भनेर लट्ठी फ्याँक्नुभयो। लट्ठी छोडेपछि पर्खिन्छस् त भने यशोदाजीले लट्ठी छोड्नुभयो, भगवान रोकिनुभयो। रोकिएपछि गएर झ्याप्पै समाउनु भयो आमा यशोदाले। अब त्यसपछि यहाँ लट्ठी हातमा लिएर दौडिनुको भित्र पनि वेदान्तपरक रहस्य छ। साधन छौन्जेल साध्य प्राप्त हुँदैन। अब भगवानलाई बाँध्न खोज्नुभयो। ये सकिलतम बद्धुम दाम्ना तद वीर्यको विदा। जुन भगवान भित्र बाहिर तलमाथि यहाँ वहाँ भन्नै मिल्दैन, सर्वत्र व्यापक हुनुहुन्छ, त्यस्तो भगवानलाई पनि आज ओखलमा बाँध्ने पो विचार गर्दै हुनुहुन्छ। डोरी लगाएर बाँध्न खोज्दा 2 अङ्गुल कम भयो भन्छन्। के हो यो 2 अङ्गुल कम हुनुभित्र? जति डोरी गाँस्दा पनि पुगेन। ज्यादै परिश्रम थकित भइसकेपछि भगवान कृष्णले कृपा गर्नुभयो। आमा यशोदामा परिश्रम थियो अनि बन्धनमा भगवान बाँधिनुभयो। भगवानलाई प्राप्त गर्नका लागि 2टा कुराहरू साधन आवश्यक छन्। भक्तजन परिश्रमः भगवत कृपा च भगवत साक्षात्कार कारणम। भक्तको समर्पण परिश्रम पनि र भगवानको कृपा पनि दुईटै आवश्यक छ। यसरी भगवान श्रीकृष्ण अब बन्धनमा पर्नु भएको छ। यशोदाजीले बल्ल बाँधे भनेर अब त्यो छरपष्ट भएको दही सम्हाल्नु पर्यो, नौनी घिउ मिलाउनु पर्यो, दुध उम्लिएको के भइरहेको छ उतार्नु पर्यो। सबै गर्नका लागि यशोदाजी जानुभयो। अब भगवान कृष्ण दाम्लोले बाँधिएको अवस्थामा हुनुहुन्छ। ओहो कस्तो अवस्था छ! यो कथा भन्नै पनि कतिलाई गाह्रो हुन्छ, सुन्न पनि गाह्रो हुन्छ। मेरो श्याम सुन्दर बाँधिएको अवस्थामा यतिखेर पेटमा दाम्लो लागिएको हुनाले भगवानको नाम दामोदर भयो। दाम भनेको दाम्लो, उदर भनेको पेट। दामोदर भगवानको। आमा घरको काम गर्न जाँदै गर्दा भगवान कृष्णले पर हेर्नुभयो। 2टा रुख छन्, यी रुखलाई पो तलाउनु पर्यो भनेर अनि सरक सरक सर्किनु भयो। सर्किँदै गर्दा त्यो ओखोल समेत घिसार्दै घिसार्दै भगवान कृष्ण अगाडि बढ्नुभयो। जाँदाखेरि त्यो 2टा रुखहरू सँगसँगै थिए। अर्जुन खरीका वृक्षहरू भनिन्छन्। खरी भन्ने रुख हुन्छ। त्यो खरीको 2टा रुख कुन हुन्छ भनेर सोध्यो भने मैले चाहिँ चिन्दिनँ, अहिले बिर्सिसकेँ, एकपटक देखाए हो। खरीबट काठमाडौँमा खरीबटै छ नि।
त्यो खरीका दुईटा बोटको बीचबाट चाहिँ आफू छिरेर पछाडिपट्टिबाट त्यो चाहिँ ओखललाई तान्दै गर्दाखेरि रुखै ढले। दुईटा रुख त करेर कट्याप्प गरेर झरे। त्यहाँबाट चाहिँ विचित्रका दुईटा पुरुषहरू प्रकट भए। तिनीहरूले भगवानलाई खुबै स्तुति गरे। भगवानलाई स्तुति गर्दा वाणी गुणानुकथने के भने त्यो चाहिँ महत्त्वपूर्ण छ कथा भन्दा पनि। मेरो वाणी हजुरको गुणकथनमा समर्पित होस्, मेरा हातले हजुरको सेवा गर्न पाउन्, मेरो मन हजुरको स्मरणमा लागोस्, मेरो दृष्टिले हजुरको दर्शन गर्न पाओस्, अर्थात् मेरा सबै इन्द्रियहरूद्वारा हजुरको मात्रै सेवा पूजा हुन सकोस्। त्वमेकः सर्वभूतानां सबै प्राणीहरूको हृदयभित्र रहने आत्मा हजुर हुनुहुँदो रहेछ श्री कृष्ण भगवान। अनि कालको रूपमा समयको रूपमा हजुर नै हो। व्यापक भएको हुनाले हजुरलाई विष्णु भन्छन्, अविनाशी पनि हुनुहुन्छ। यस्तै उनीहरूले ठुलो स्तुति गरे। अनि उनीहरूले चाहिँ भगवानको स्तुति गरे। स्तुति गरेपछि भगवान बाँधिएकै अवस्थामा यही बेला हो भनेर उनीहरू परिक्रमा गरेर गए। बद्धोलु खलमामन्त्र्य प्रतिजग्मु उनीहरू गए। यिनीहरू को थिए त भन्ने कुरा त हजुरहरूले सुन्नुभएकै होला। नारद मुनिलाई अपमान गर्ने नलकुबर र मणिग्रीव नाम गरेका कुबेरका सेवकहरू हुन्। नारद मुनिले रुख भइजाओ भनेर श्राप दिएको हुनाले यस्ता भएका। अनि नारद मुनिकै कृपाद्वारा यिनीहरू भगवानको दर्शन प्राप्त गरेर गए। बद्धोलु खलमामन्त्र्य जगमतुर दिशमुत्तराम। आज हामी विचित्रको कथा सुन्यौं। भगवान कृष्ण जसलाई वेदका उपनिषदका मन्त्रहरूले प्राप्त गर्न सक्दैनन् त्यस्तो भगवान बाँधिएको अवस्थामा हुनुहुन्छ। किन बाँधिएको त? जेलमा बसेका मान्छेको अवस्था के छ भन्ने थाहा पाउनका लागि अब अचेलकाको नाम नलिउँ, राजा महाराजाहरू आफ्नो राज्यमा जेलमा बस्नेहरूको अवस्था के छ भनेर हेर्न जेलमा जानुपर्छ कि पर्दैन? कहिलेकाहीँ बन्धन हो नि त जेल भने त। तर जेलमा राजा किन जानुहुन्छ? किन जान्छन् राजा त भन्दा त्यहाँकाको कृपा गर्न। त्यसकारणले बन्धनलाई स्वीकार गरेर बद्ध जीवात्माहरूको मोक्ष दिलाउने काम भगवानले गर्न चाहनु भएको छ। वास्तवमा बन्धन भन्नु मोक्ष भन्नु भगवानमा एउटा कल्पना मात्रै हो। परमिममुपदेशमाद्रियध्वम्। ए उपनिषद पढेर थकित भएका वेदान्तीहरू हो, मैले भनेको मान्छौ भने सुन यता। तिमीहरूले वेदान्तको मन्त्र पढ्दा नेति नेति भनेर घोड्दै गर्दा जुन ब्रह्मतत्त्वलाई मुस्किलले पत्तो लगाउन सक्थ्यौ होला, गाह्रो पर्यो होला। वेदका मन्त्रहरू पढ्दा तिमीहरू खेद परिश्रमले खिन्न भएका छौ होला। आओ यता वृन्दावनतिर, जहाँ गोपालहरूको घरमा गोठमा छेउमा कहीँ बाँधिएको अवस्थामा विचिनुत भवनेषु वल्लभीनाम त्यो उपनिषदको अर्थरूप श्रीकृष्ण तत्त्वबद्ध भएको अवस्थामा देखिनेछ। यस प्रकार भगवान श्रीकृष्णले नवनीत चोर अनि बन्धन लीलालाई स्वीकार गर्नुभएको छ। एउटी अर्की सखीले भगवान कृष्णलाई कथा भनेकी छन्, हे भगवान श्रीकृष्ण, हजुरले आमासँग डराएर नौनी घिउ चोरेर भाग्दै गर्दा कहाँ भागौँ भनेर समस्या परेको छ भने मसँग एउटा उपाय छ। क्षीरसारमपहृत्य शङ्कया स्वीकृतं यदि पलायनं त्वया। नौनी घिउ चोरेर भाग्न हजुरले स्वीकार गरि नै सक्नुभयो भने हजुरलाई लुक्ने ठाउँ अन्यत्र नभेटिन सक्छ। यहाँ छ, मानसे मम घनान्धतामसे। मेरो एकदमै धेरै समयदेखिको अन्धकार, अज्ञान रूपी अन्धकारले ढाकिएको मेरो मन रूपी गुफाभित्र भगवान हजुर आइदिनुहोस्। यहाँ आयो भने लुक्न सजिलो पर्छ। मानसे मम घनान्धतामसे नन्द नन्दन कथम नलियसे। नन्द नन्दन भगवानको। अब भगवान श्रीकृष्णले एकपटक एउटी फलवालीलाई कृपा गर्नुभएको, उसको जीवनलाई सफल बनाइदिनु भएको भन्ने कुरा पनि आएको छ। त्यसपछि सबै
नन्द उपनन्दहरूसँग सल्लाह गरेर कहिले रुख भाँचिन्छन्, कहिले हावाहुरी लाग्छ, कहिले के राक्षस आउँछन्। यहाँ बसिसक्नु छैन, अब यहाँबाट टाढा वृन्दावनमा जाने हो भनेर सबैलाई साथ लिएर वृन्दावनमा यात्रा भएको छ। अनि त्यसपछि त्यहाँ एउटा यमुनाको किनारमा, आहा क्या राम्रो ठाउँ छ। अब भगवान वृन्दावन बिहारी हुनुभएको छ। वृन्दावन बिहारी लालको। अब त्यहाँ भगवान कृष्णले गाईको बाछो बनेर आएको एउटा असुरलाई मारिदिनु भएको छ। वत्सासुर भनिन्छ जसलाई। तम वत्स रूपिणम वीक्ष्य वत्सयूथ गतम हरिः। त्यसको पुच्छर समातेर खुट्टा समातेर फनफनी घुमाएर मारिदिनु भयो। पछि हेर्दा त राक्षस पो रहेछ। यो वत्सासुरको रूपमा मोह ममता आइरहेको छ। अब त्यसपछि बकासुर आउँछ यमुनाको किनारमा बकुल्लो भनेर। बकुल्लोले कस्तो राम्रो ध्यान गर्छ कि हजुरहरूले त्यस्तो ध्यान गर्न सक्नुहुन्छ? के सक्नु। तर बकुल्लोले के को ध्यान गरेको? माछाको। कहाँ हुन्छ त्यस्तो? त्यसलाई भनिन्छ दम्भ। अर्कालाई ठग्नका लागि गरेको क्रियाकलापलाई दम्भ भनिन्छ। त्यो दम्भ नै यहाँ बकासुर बनेर आएको छ। भगवान कृष्णले गएर किन ढिलो गरिरहने, हतारै छ। भगवान कृष्णले गएर दुईटा चुच्चो समातेर च्यातेर बकासुरलाई पनि मारिदिनु भयो। बकासुर उद्धारकारी भगवानको। अब गोपाल बालकहरू सहित भएर बाछा चराउन वनमा जाने अनुमति प्राप्त भएको छ भगवान कृष्णलाई। बाछा चराउन वनमा जाने सुरु भयो। अब एक दिन चाहिँ बिहान बिहानै आज वनभोजन गर्ने हो, भोलि वनभोजनको तयार गर्ने, सबैले घरबाट जे जति सामग्री हुनसक्छ लिएर आउनु भनेर आदेश जारी गर्नुभएको छ। बिहान बिहानै उठेर भगवान कृष्णले सिङ्गी बाजा बजाइदिनु भएको छ। सबै गोपाल बालकहरूले बाछाहरू लिएर वनमा भगवान कृष्ण सँगसँगै आइरहेका छन्। क्वचित वनासाय मनोदधत प्रजात प्रातः समुत्थाय वयस्य वत्सपान् प्रबोधयन् शृङ्गरवेण चारुणा विनिर्गतो वत्स पुरः सरोहरि। यसरी वनविहार गर्न गोपाल बालक सहित जाँदै गर्दा अगाडि जाँदा दौडा दौडी, को अगाडि जाने भनेर लुकामारी, भागाभाग, अनि चराहरू आकाशमा उडेकोसँग अनुकरण गर्दै, बाँदरको अनुकरण गर्दै, हाँगाबाट हाँगामा हाम फाल्दै, रुखबाट रुख चढ्दै, दौडा दौडी गर्दै जाँदै गर्नुभएको भन्ने विचित्र यहाँ वर्णन गरेको छ। मैले छोटोमा भने एउटा डरलाग्दो अघासुर नाम गरेको दानवले मुख वाएर बसेको रहेछ। भगवान कृष्ण गोपाल बालक र बाछा सहित त्यही अघासुरको मुखमा प्रवेश गर्नुभयो। उसले कृष्णलाई भित्र आइसकेपछि चपाउँछु र सबैलाई मारिदिन्छु भनेर आइरहेको छ। भगवान कृष्ण सहित सबै गोपाल बालकहरू जाँदै गर्दा जब ऊ घाँटीमा भगवान कृष्ण समेत पुग्ने बेला भयो, त्यतिखेर अब चपाउँछु भनेर सोचेको मात्रै के थियो, भगवान कृष्णले शरीर ठुलो बनाउनु भयो। एकदम पोलेको जस्तो अनुभव भयो, मानव आगोको डल्लो मुखमा बढिरहेको छ जस्तो भयो। र अघासुर त्यही मुख थुनिएर अनि यहाँ यो यता ब्रह्मरन्ध्र भन्छन् तालुतिर फुटेर उसको प्राण गयो। प्वाट फुटेर बडे शरीर थियो उसको, मानव माथितिर पहाडको माथिल्लो भाग र तलतिर तल्लो भाग जस्तो गिलो गिलो तातो तातो, हिलो हिलो, अलिक गनाएको जस्तो, भित्रबाट हावा तातो आइरहेको जस्तो यस्तो हुन्थ्यो। त्यो मर्यो। उनीहरूले थाहा पनि पाए कि पाएनन् थाहा छैन। त्यसपछि उनीहरू चाहिँ वनभोजका लागि बसिरहेका छन्। देवताहरूले अघासुरको खतरा, अघासुरले के गर्छ भनेर हेरिरहेका थिए। अघासुर मर्यो भनेपछि देवताहरूले जय जय मनाए। अघासुर उद्धारकारी भगवानको। अलि चर्को गरेका थिए त्यतिखेर। अघासुर उद्धारकारी भगवानको, श्री कृष्णचन्द्र भगवानको, नन्दनन्दन भगवानको। यति चर्को गरेपछि ब्रह्माजीले पनि सुन्नुहुन्छ। अनि ब्रह्माजीले के भन्छन् यिनीहरू के को जय जय होला भनेर वृन्दावनतिर हेर्नुभयो। आज चर्को गरी उच्चारण गरे भए शिवनगरतिर पनि हेर्नुभयो होला। ब्रह्माजीले हेर्दा त कृष्णको जय जय भन्दै रहेछन् सबैले। ऊ कृष्ण त फेरि गोपाल बालकलाई वरिपरि राखेर माझमा बसेर अलिकति जुठो आफूले पनि खाइराखेको छ, अरूलाई पनि खुवाइराखेको छ। विचित्र विचित्र।
बिभ्रत वेणुं जठरपटयोः शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकवलं तत्फलान्यङ्गुलीषु। औँला औँलामा छुट्टा छुट्टै खानेकुरा राखेर उता खुवाउँदै यता खाँदै आकाशबाट देवताहरूले हेरिराखेका छन्। यज्ञ भुक बालकेली। ब्रह्माजीलाई अलि नमजा लाग्यो। मैले त्यति गरी स्तुति गरेर लिएर आएको यो अहिले यहाँ गोठालो भएर हिँड्न र जुठो खाएर बस्नका लागि हो। मैले विष्णुलाई पृथ्वीको भार हरण गर्नका लागि स्तुति गरेर पो लिएर आएको त भनेर ब्रह्माजीलाई अलिकति त्यस्तै लाग्यो। यसलाई त अलिकति सम्झाउनु पो पर्यो कि क्या हो भन्ठान्नु। र जति गोपाल बालक थिए तिनीहरूलाई के गाई बाछाहरूलाई अपहरण गरिदिनु भयो, लुकाइदिनु भयो समाधि गुफामा लगेर। अनि गोपाल बालकहरूले भने गाई कता गए होलान्? भगवान कृष्णले भन्नुभयो चर्दै होलान्। गोपाल बालकले भने नाइ खोज्न जानुपर्छ। भगवान कृष्णले भन्नुभयो कृष्ण छोडेर अन्यत्र दृष्टि हुन्छ भने जाऊ। हुन्छ हुन्छ जाऊ। गए उनीहरू। ब्रह्माजीले ती गोपाल बालकलाई पनि अपहरण गरिदिनु भयो। भगवान कृष्णले यसो विचार गर्नुभयो ए ब्रह्माजीले फुर्ती लगाउँदैछन्। अनि जति गोपाल के अरे गाई बाछा जे थिए गोपाल बालकहरू जति थिए सबै जस्ता थिए त्यस्तै सृष्टि गरेर भगवान कृष्णले नयाँ सृष्टि तयार गर्नुभयो। ब्रह्माजीले आफ्नो ब्रह्मलोकमा जाँदा वहाँ पनि फेरि चमत्कार देख्नुभयो। यस्तो पनि प्रचलन छ, भनाइ छ। वर्ष दिन यसै गरी बितेछ। वर्ष दिन पछाडि के गर्दैछ त कृष्णले भनेर हेर्न आउँदा त जेको त्यही गाईका बाछाहरू छन्। उता आफूले लुकाएको ठाउँमा हेर्दा उतै छन्, यता हेर्दा यतै छन्। मैले मायाधिपति भगवानसँग आफ्नो माया देखाउने दुस्साहस गरेँ कि क्या हो? यो गलत त गरिन भन्ने लाग्यो ब्रह्माजीलाई। त्यसपछि ब्रह्माजीले आफू अपराधी भएको महसुस गर्दै भगवानको सामु आएर प्रणाम गर्न थाल्नुभयो। अनि दण्डवत प्रणाम गर्नुभयो। चारवटा शिर छन् अगाडि झुकेर, अनि यता पल्टिएर यता झुकेर, उता पल्टिएर उता झुकेर हरेक शिरले भगवानको सामनेमा प्रणाम गर्नुभयो। फेरि उठ्नुभयो। आँखाबाट आँसु आइरहेका छन्। फेरि लडेर प्रणाम गर्नुभयो। शनैरथोत्थाय विमृज्य लोचने। आँखाबाट आँसु बगिरहेका छन्। आँसु पुछेर भगवानतिर फर्केर हेर्नुहुन्छ, शिर झुकाउनुहुन्छ। अनि थरथर काँप्दै गदगद हुँदै गरेका वाणीले भगवानको स्तुति गर्न थाल्नुभयो। ब्रह्मोवाच नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपित्सल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मणश्रिये मृदुपदे पशुपाङ्गजाय। इड्य स्तुति गर्न योग्य स्तवनीय हजुर मात्रै हुनुहुन्छ। हजुरलाई म स्तुति गर्दछु। हजुरको शरीर वर्षाकालको मेघ जस्तै कालो कालो श्याम श्याम वर्णको छ। हजुरको शरीरमा लगाइएको पहेँलो वस्त्र उदाउँदै गरेका सूर्यको जस्तो चम्किलो चम्किलो छ। हजुरको शिरमा मयूरको पङ्ख सुशोभित भइरहेको छ। हजुरको गलामा वनमाला सुशोभित भइरहेको छ। हजुरको हातमा दही भातको गाँस सुशोभित भइरहेको छ। कवलवेत्र विषाण वेणु। यता कटीको छेउछाउमा सिङको बाजा घुसाउनु भएको छ। हजुरको चरण, हजुरको सुमधुर गोपाल बालकको वेश, हजुरको यो सुन्दर स्वरूपमा म आफूलाई समर्पित गर्दछु। हजुरले यस्तो स्वरूप मलाई अनुग्रह गर्नका लागि लिनुभएको होला। इच्छामय स्वरूप धारण गर्ने हजुर हुनुहुन्छ। हजुरको यो पुरै रहस्यलाई कसले बुझ्ने? ज्ञाने प्रयासमुदपाश्य नमन्त एव जीवन्ति सन्मुखरितां भवदीय वार्तां। ज्ञानको रहस्य नबुझेर पनि जसले हजुरको कथा सुने तिनीहरूको त कल्याण भयो। तर भक्तिको बेवास्ता गरेर केवल ज्ञान भनेर वेदान्तको पंक्ति रट्नका लागि टाउको दुखाउनेहरूले केवल धान कुटेर भुस मात्रै हात लिए अथवा भुसै कुटे त्यहाँ चामल आउनेवाला छैन। भगवत भक्ति बिना शुष्क ज्ञानबाट तत्त्व साक्षात्कार हुनेवाला छैन। बरु आफूले गरेका सम्पूर्ण कर्मफलहरू भगवानमा समर्पित गर्यो भने, भगवत भक्तिद्वारा आफूलाई समर्पित गर्यो भने
भगवान श्री कृष्ण त्यही प्रकट हुनुहुन्छ। सबै अति महत्त्वपूर्ण छ। यसमध्ये एउटा बारम्बार मैले याद गरिरहेको र बाटोमा हिँड्दा अरू बेला पनि मैले आफूले भागवत भरि मन पराउने श्लोकहरूमध्येको एक दुईवटा श्लोकहरू भन भन्ने हो भने मैले यसलाई आफूलाई खबरदारी गरिरहने श्लोकको रूपमा मान्दछु। तत्तेऽनुकम्पां, मैले यही श्लोक भन्छु आज। तत्तेऽनुकम्पां सुसमीक्ष्यमाणो भुञ्जान एवात्मकृतं विपाकं हृद्वाग्वपुर्भिर्विदधन् नमस्ते जीवेतयो मुक्तिपदे सदाय भाग। जसले यी तीनटा शर्त पुरा गर्दछ त्यो मुक्तिको अधिकारी हुन्छ। जे भइरहेको छ आज, जे घटना घटिरहेको छ, जे परिस्थिति परिरहेको छ, यसलाई भगवानको कृपा हो भन्ने ठान्नु। हामी कमसे कम आज मान्छे भएर जन्मिन पायौँ, भगवानले कम कृपा गर्नुभएको अनुभव किन नगर्ने? जन्मिने बेलामा एकपटक गर्भाधान हुँदा यति छिटा मात्रको बीजमा 10औं लाख करोडौं हामी जस्तै जीवाणुहरू दौडिँदै आमाको गर्भमा डिम्बाशयमा पक्रिन भनेर तछाड मछाड गर्दै थिए। ती सबलाई पछारेर एकजना गयो जो आज जिउँदो भएर अगाडि आउन सक्यो। यो के धेरै ठुलो पुरुषार्थ होइन? यस पुरुषार्थप्रति भगवानको कृपा छैन? त्यो दिशा पिसाबको मलमूत्रको थैलोभित्र 10 महिनासम्म 9 महिनासम्म रहँदा कति पीडा कति कष्ट भयो, तर बाँचेर आउन सफल भयो। यो के जीवनको ठुलो उपलब्धि होइन? यो उपलब्धि के मेरो सुरले भएथ्यो? मेरो हुटी हिम्मत थियो? यो सबै हुनका लागि भगवानको कृपा छ ममाथि। मानिस हुन पाइयो, हातखुट्टाहरू ठिकै छन्, जे जति प्राप्त गरियो। जे भइरहेको छ यसलाई हर क्षण भगवानको कृपा ममाथि भइरहेको छ भन्ने अनुभव गर्नु। तत्तेऽनुकम्पां सुसमीक्ष्यमाणो, आज जे जस्तो अवस्था भइरहेको छ त्यो चाहिँ भगवानको कृपा हो भन्ने जस अनुभव गर्नु एउटा कुरा। अब दोस्रो कुरा, राम्रा नराम्रा फल भोग गर्न परिरहेको छ, त्यो चाहिँ मैले गरेका कर्मको फल मैले भोग्दैछु, यो कुरा पनि साथसाथमा अनुभव गर्नु। शरीरमा तागत कम भइसक्यो, बिमारी लाग्यो, सम्पत्ति घाटा लाग्यो, अथवा कुनै शरीरमा पीडा भइरहेको छ, चोटपटक लागिरहेको छ, कुनै दुर्घटना घटनाहरू घटिरहेका छन्। यो केही ठुलो कुरा होइन, कसैले केही गरे होइन। यो मैले गरेका कर्मको फल मैले भोग्ने हो। आखिरमा हुँदै हो, तर अनुभव गर्न बाँकी छ। हो कि होइन भनेर सोधो भने हो पनि भन्छ, तर अनुभव गर्दैन र अर्कालाई दोष लगाउँछ। समस्या यति हो। तर यहाँ बताइएको छ कि पहिलो नम्बर हर वस्तुलाई भगवानको कृपा भनेर अनुभव गर्नु, अनि दोस्रो नम्बर आज जे जस्तो घटना, जे जस्तो परिघटना परिस्थिति परिआएको छ यसलाई भगवानको ममाथि भइरहेको कृपा र मैले साथसाथमा आफूले गरेका कर्मको फल भोगिरहेको छु। भुञ्जान एवात्मकृतं विपाकम्, यी दुईटा कुराको साथसाथमा अनुभव गर। यी त अनुभव गर्ने कुरा भए, अब काम गर्ने कुरा के त? हृदवाक बपुर्भी, हृदयले, वाणीले र शरीरले विदधन् नमस्ते, भगवानमा समर्पित हुनु, भगवानमा प्रणाम गर्नु। नमः ते न मे इति नमः, नमस्कार गर्नु यसको मतलब व्यक्ति गर्नु भने होइन, मेरो होइन भन्ने भाव नै नमः हो। न मे इति नमः। आगोमा हवन गर्ने बेला स्वाहा इदम अग्नये नमः, मेरो होइन। नमस्कार गर्दा हात जोडेर जे भनिन्छ त्यो मेरो होइन, यो हजुरको। बारम्बार भन्न त त्यही भनिराखेको छ, सुगा रटे झै गरी। व्याधा आएगा, जाल बिछाएगा, चारा डालेगा, फंसना मत, खाना मत,
व्याधा आउनेछ, जाल थाप्नेछ, त्यहाँ जानुहुन्न, चारो खानुहुन्न भन्दै गएर नि त चराहरू सुन्नुभयो होला कथा। न म भनेर भनेको छ, मेरो मेरो भनिराखेको छ। हृदबाग बपुर्भी, हृदयले, वाणीले र शरीरले नमस्ते भगवानमा समर्पित हुनु। यसरी जसले जीवन यापन गर्दछ त्यसले अरू केही गर्नु पर्दैन, ऊ मुक्तिको अधिकारी हो। तत्तेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकम् हृद्वाग् बपुर्भिर्विदधन् नमस्ते जीवेतयो मुक्तिपदे सदाय भाग। हे भगवान, म के खाँचाले ठालु भएको होला, म खुबै सृष्टिकर्ता हुँ भनेर म टाउको हल्लाएर हिँड्ने भएको धिक्कार हो मलाई। हजुरको मायाले मोहित हुनु छ। बिचरो म केही जान्दिनँ, केही गर्न सक्दिनँ, तर सृष्टिकर्ता हुँ भनेर के फुर्ती छोडेको होला, धिक्कार हो मलाई। गल्ती गरेँ, हजुर सहनशील क्षमाशील हुनुहुन्छ, हजुरले क्षमा गर्नुहोस्। अतः क्षमस्व अच्युत मे रजो भुवो, मेरो स्वभावै रजोगुणी छ, त्यस कारणले हजुरभन्दा म आफूलाई पृथक अस्तित्ववान ठाने। मैले भगवत सत्ताकै सत्तामा सत्तावान भएर हामी छौँ, तर हामी पृथक सत्ताको अभिमान गरिरहेका छौँ, यही त अज्ञान हो। हजुरहरूलाई वेदान्तै सुनाउन खोज्या त होइन, तर वेदान्तको प्रसङ्गमा एउटा कुरा आउँछ, जसले ब्रह्मसत्ता मान्दैन त्यसले यो घैँटो हो भनेर भन्न पनि सक्दैन। अयम घटः भनेर भन्दा घटसत्ता सिद्ध गर्न ब्रह्मसत्ता चाहिन्छ भन्ने कुराको धेरै ठुलो छलफल गरिन्छ। जसरी घटसत्ता त सिद्ध हुँदैन भने अरू सत्ता कहाँ सिद्ध होस्। म छुट्टै ईश्वर सत्ता बिना मेरो सत्ता छैन, तर पनि म छुट्टै हुँ भन्ने ठान्दो रहेछु। मैले गल्ती गरेँ, दृष्टिविहीन भएर अज्ञानी बनेर गल्ती गरेर दुःख पाइरहेको मलाई हजुरले मेरै हो भनेर कृपा गर्नुहोस्। गल्ती गर्दा पनि त कहाँ बच्चाले लात्तोले हाने पनि आमाकै काखमा त हान्ने हो नि। हामी हजुरकै काखमा त छौँ नि, त्यस कारणले छ भने पनि छैन भने पनि हो भने पनि होइन भने पनि जे भने पनि हजुरभित्रै हामी। कुनै पनि पदार्थ भगवत सत्ता बाहेक, भगवानको व्यापक परिधि बाहेक बाहिर कहाँ हुन सक्छ र। उच्छेपणं कर भगतस्य पादयोः किं कल्पते मातुरधोक्ष जागशे किमस्ति नास्ति व्यपदेशभूषितं तवास्ति कुक्षे कियदप्यनन्त यस्य कुक्षाविदं भाति सा सर्वं सात्मं भाति यथा तथा तत्त्वयपीह तत्सर्वं किमिदं मायया विना। हजुर सहितको सम्पूर्ण विश्व जो बाहिर देखिएको छ त्यस्तै हजुरको भित्र पनि छ भनेपछि हजुरको माया बाहेक अरू के हुन सक्छ र। आजकै घटना हेर्ने हो भने पनि मैले हजुरकै मायाको चमत्कार त देखिरहेको छु। विचार गरी हेर्दा ब्रह्माद्वयं शिष्यते, ब्रह्माद्वैतवाद बाहेक अरू के रहन्छ र। तस्मादिदं, त्यसकारण विचार गरी हेर्यो भने त तस्मादिदं जगदशेषम असत स्वरूपम, यो जति पनि संसार देखिरहेको छ यो असत स्वरूप छ, अज्ञान स्वरूप छ, दुःखमय छ। यो संसारको परिचय चाहिँ असत्य, अज्ञान र दुःख। हजुरको परिचय यसको उल्टो, सत, चित र आनन्द। हजुरको परिचय सत, चित र आनन्द, यो संसारको परिचय असत, जड र दुःख। यो संसार भनेको एक किसिमले सानो स्वप्न त हो नि। सानो स्वप्न भनौँ कि अलि ठुलो स्वप्न भन्ने, स्वप्न जस्तै हजुरमा देखा परेको मात्रै किन मायाद्वारा। स्वप्न देखा पर्न पनि त आत्माको अधिष्ठान त चाहियो नि त। निद्रा रूपी दोषले ढाकिएको बेलामा स्वप्नको कल्पना हुन्छ, त्यस्तै अज्ञान रूपी दोषले ढाकिएको बेलामा आत्मामा संसारको कल्पना हुन्छ। तर ज्ञान दृष्टिले विचार गरी हेर्दा एउटै परमात्मा बाहेक अरू केही छैन। बाँकी
एकस्त्वमात्मा पुरुषः पुराणः सत्यः स्वयं ज्योतिरनन्त आद्य। हजुर एकमात्र परम पुरुष पुराण पुरुष आत्मा हुनुहुन्छ। सत्य हजुर मात्र हुनुहुन्छ। आदि पुरुष भएको कारणले जन्म आदि भाव विकारहरू हजुरमा छैनन्। हामीमा 6वटा विकार हुन्छन् हाम्रो शरीरमा। जन्मियो भन्यो ए छ अरे भन्यो, जन्मिनुभन्दा पहिले पनि छ अरे भन्छ, अनि जन्मियो रे भयो रे, अनि ए जन्मेको सुनेको थिएँ यत्रो पो भएछ, ठुलै भएछ। सानो देख्दा कस्तो कलकलाउँदो थियो, अचेल त बदलिएछौ। आजभन्दा 32 वर्ष अगाडि थिएँ म यहाँ, त्यतिखेर अर्कै थिएँ होला नि, अहिले पो बुढो भएँ। यही त हो विकार। अस्ति जायते वर्धते विपरिणमते भनेको बदलिएछ। अपक्षीयते ओहो खङ्ग्रङ्गै भएछ। हाम्रो पाठक बुवालाई पहिले देख्दाखेरिको उहाँको ऊर्जा तेज जोस जागर, अहिलेको शरीर अलि जीर्ण शीर्ण भइसकेको अवस्था हेर्दा अपक्षीयते भन्न सकिन्छ। स्वाभाविक हो, किनभने शरीरको धर्मै त्यस्तै हो। अब एक दिन पछाडि समाचार आउँछ अनि मान्छेहरूको लर्को लाग्छ, ठुलै भिडभाड लाग्छ त्यो देवघाटमा, सकियो। अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति। तर आफैभित्रको आत्मामा ती 6वटै भाव विकार छैनन् नि। फेरि आत्माको पहिचान हरायो, शरीरको पहिचान हाबी भयो, अनि 6वटा विकारहरूलाई लिएर यहाँ त्यहाँ कुराकानी हुन्छन्। नित्योक्षरो जस्र सुखो निरञ्जनः पूर्णोद्वयो मुक्त उपाधितो मृतः। यस किसिमको हजुरको रहस्यलाई गुरुको कृपा नभई, हजुरको अनुग्रह नभई प्राप्त गर्न गाह्रो होला। हजुरको त्यसैले कृपा प्राप्त होस्। ईश्वरानुग्रहात् एव पुंसाम् अद्वैत वासना आत्मानमेवात्मतया विजानताम् तेनैव जातं निखिलं प्रपञ्चितं ज्ञानेन भूयोऽपि च तत् प्रलीयते रज्ज्वामहेर्भोगभवा भवौ यथा। जसरी डोरीमा भ्रान्तिको कारणले सर्पको प्रतीति हुन्छ, भ्रम निवृत्त भएपछि सर्प पनि हट्छ, त्यसैगरी परमात्मालाई परमात्माको रूपमा अनुभव गर्न नसक्ने मान्छेले अज्ञानको कारणले नामरूपात्मक प्रपञ्च देख्छन् र नामरूपात्मक प्रपञ्चको भ्रान्ति देखा पर्दछ। जब ज्ञान प्रकट हुन्छ त्यो भ्रान्तिको आत्यन्तिक पूर्ण निवृत्ति हुन्छ। वास्तवमा यसरी विचार गरी हेर्दा बन्धन र मोक्ष दुवै कल्पना हुन्, किनभने बन्धन पनि कल्पना हो र मोक्ष पनि कल्पना हो। स्वस्वरूप आत्मस्वरूप नित्य स्वरूप जो छ त्यो त छँदैछ। जसरी सूर्यलाई विचार गरी हेर्दा सूर्यको दृष्टिले सूर्य अस्ताउँछन् भन्न मिल्दैन। हामी डाँडा यतापट्टि छौँ र हामीले सूर्य अस्ताएको देख्छौँ, छुट्टै कुरा हो। सूर्य भएकै ठाउँमा सूर्यलाई देखेर विचार गर्ने हो भने सूर्य के को अस्ताउनु, सधैँ सूर्य एकै समान रूपमा छँदैछ। अज्ञान संज्ञौ भवबन्ध मोक्षौ द्वौ नाम नान्यौ स्तरितज्ञ भावात् अजस्र चित्तात्मनि केवले परे विचार्यमाणे तरण विवाहने। यस्तै यस्तै वेदान्तका गहिरा गहिरा कुराहरू गर्दै ब्रह्माजीले स्तुति गर्नुभयो र अन्तिममा भन्नुहुन्छ कि मैले जे जति गल्ती गरेको भए पनि म हजुरसँग यही प्रार्थना गर्दछु, जहाँ जहाँ जे भए पनि यही वृन्दावनमा यिनै गोपीहरूको चरणको धुलो शिरमा पर्ने गरी यतै यतै जन्म लिन पाऊँ। यो जन्ममा अर्को जन्ममा पशु पक्षी भएर अथवा जुनसुकै कुरा भएर पनि हजुरका दासको पनि दास भएर हजुरका दासहरूको चरणको धुलो शिरमा पर्ने त्यो अवस्था प्राप्त होस् मलाई। त्यसबाहेक अरू मलाई केही चाहिएन, मलाई मोक्ष हुनुको रहर पनि छैन। यी गोपीहरूको भाग्य जुन पूर्ण ब्रह्म परमात्मालाई आज आफ्नो गोपाल बालकको रूपमा साथी सखाको रूपमा अनुभव गर्न पाइरहेका छन्, धन्य हो, यिनीहरूको सौभाग्य हो। तदस्तु मे नाथ सभूरि भागो भवेत् प्रवाण्यत्र तु वा तिरस्साम्
येनाहमेकोऽपि भवज्जनानां भूत्वा निषेवे तव पादपल्लवम्। अहो ती धन्य, ओ यी गोपीहरू कति धन्य छन्, यी गोप बालकहरू कति धन्य छन्, यी बाछा बाछीहरू कति धन्य छन्। अहो ती धन्य ब्रजगो रमण्य, यहाँका गोपीहरू कति धन्य छन्, यिनीहरूको स्तनपान भगवान कृष्णले गर्न सक्नुभयो। भगवान कृष्णलाई तृप्ति गराउन ठुल्ठुला यज्ञ गरेर पनि सकिएको थिएन, तर आजै गोपीहरूले स्तनपान गरेर भगवानलाई तृप्त बनाए। यिनीहरूको सौभाग्य कति महान छ। हो भाग्यम, हो भाग्यम नन्दगोप ब्रजौकसाम, जसले पूर्ण ब्रह्म परमात्मालाई आफ्नो मित्रको रूपमा, सखाको रूपमा, साथसाथमा सँगसँगै रहने सौभाग्य प्राप्त गरेका छन्। अहो भाग्यम नन्दगोप ब्रजौकसाम यन्मित्रं परमानन्दम पूर्णम ब्रह्म सनातनम। यिनीहरूको सौभाग्यको मैले के वर्णन गर्न सक्छु र, इत्यादि भन्दै जबसम्म भगवानको भक्ति लागेन तबसम्म संसार बन्धन हुन्छ। भगवानको भक्ति भइसकेपछि के बन्धन, सब कुरा पूर्ण मुक्त हुन्छ भन्दै भगवानको स्तुति गर्नुभयो ब्रह्माजीले। अनि 3 पटक परिक्रमा गरेर ब्रह्माजी जानुभयो। अनि ब्रह्माजीले सृष्टि गरेका जति गोपाल बालक थिए सब पहिले छोडिसक्नु भएको थियो। भगवानले आफ्ना गोपाल बालकहरू आफैमा स्वीकार गर्नुभयो, सकियो। सुखदेवजीले राजा परीक्षितले सोध्नुभयो, ती बीचको समयमा नि ती जति जति गोप बालकहरू थिए तिनीहरूले भगवान प्रति अति प्रेम गरिरहेका छन्, किन यस्तो हुन्छ भन्दा कसैले कसैलाई प्रेम गर्ने होइन, आत्मालाई प्रेम गर्ने हो। आत्माको रूपमा, परम आत्माको रूपमा कृष्ण नै हो सबैको। त्यसकारणले नवारे पत्युः कामाय पतिः प्रियो भवति। कसैले पत्नीले पतिलाई प्यार गर्यो भनेर भ्रान्ति, पत्नीले पतिले पत्नीलाई प्यार गर्यो भनेर भ्रान्ति छ। बाउले छोरालाई, छोराले बाउलाई, नातिलाई क्या मन परेको भनेर काखा लिएर मुही खाएर धुमधाम ओहो के गर्छन्। कसैले कसैलाई प्यार गरेको होइन, घुमी फिरी त्यो आत्मालाई नै गरेको हो। धन सम्पत्ति मन पर्छ साह्रै, तर उपचार गर्नु पर्यो, आवश्यकता पर्यो भने सम्पत्ति खर्च गरेर पनि उपचार गर्छ। दुलैलाई साडी किन्छ, गहना किन्छ, तर फेरि उस्तै परिस्थिति पर्यो भने त्यही पत्नी फेरि मन पर्दैन, किन आफ्नो स्वार्थको अनुकूल भएन भने। अनि त्यो पत्नी पनि मन पर्दैन आफ्नो स्वार्थको प्रतिकूल भयो भने। पत्नी पति मरेपछि तिमी त मर्यौ नि, तिमी बिना म कसरी बाँच्छु ल भनेर रुनियो भनेपछि घुमी फेरिकन म नै चाहिएको। कतिले त यस्तो भने नि सुनेको छु, तिम्रो काखमा म मर्न पाऊँ अरे, तिमी मरे पनि मैले सेवा गरेर बसिरहन पाऊँ भने, अब बरु मैले दुःख पाएर भने तिम्रो साथ दिन्छु म भनेर भन्ने कुरो भन्दा पनि म पहिला जान पाएँ भनेको मतलब आफ्नो स्वार्थ। घुमी फिरी अलिक गहिरिएर विचार नगरेर मात्रै हो, घुमी फिरी विचार गर्दा हरेकले कसैले कसैलाई प्यार गर्दैन आफ्नो स्वार्थ बाहेक। त्यसको मतलब के हो त भन्दा आत्मा सबैको लागि प्रियतम हुन्छ। शरीर, अब शरीर मन पराउने हो सबैले, तर यो शरीर पनि दिक्क लाग्यो भने मर्दिन्छु बरु भन्छ। कतिले घाँटीमा डोरी लाएर, कतिले बिखाएर, कतिले पुलमा घाम फालेर मर्दिन्छ। त्यो भनेको के हो, शरीर काम लागेन मेरो लागि भनेपछि शरीर पनि त्यागिदिन्छ। यसको मतलब के हो त आत्मा सबैको लागि प्रिय हो। अब भगवान कृष्ण गोपबालकको रूपमा रहँदा सबैले भगवान कृष्णलाई गोपबालकहरूले प्यार गरिरहेका छन्, किन त त्यो भगवान कृष्ण नै त्यस रूपमा आएको हुनाले। सर्वेषामपि वस्तूनां भावार्थो भवति स्थितः तस्यापि भगवान कृष्णः किम तद् वस्तु रूप्यताम्। यो ज्यादै महत्त्वपूर्ण प्रसङ्ग थियो, यहाँ अलिकति विस्तार गरियो। अब यसपछि बलरामजीले धेनुकासुरलाई वध गर्नुभएको कुरा आएको छ। अनि एकपटक कालीय नागले यमुनाको जललाई विषालु बनाएको बेलामा भगवान कृष्ण भकुण्डो खेल्दै खेल्दै त्यहाँ पुग्दाखेरि गोपाल बालकहरूलाई छेउछाउमै राखेर आफू चाहिँ कदमको वृक्षमाथि चढ्नुभयो र त्यो ह्रदमा हाम फाल्नुभयो, जहाँ चाहिँ कालीय नाग आयो। त्यो नागले आफ्ना फणाहरू उठाएर माथि आएको थियो। भगवान कृष्णले त्यसको फणामाथि नाचेर कालीय नागलाई थिलो थिलो पारिदिनु भयो। जब पछारिएर भैमा ट्वा परेर बसिराखेका थियो, नागपत्नीहरूले आएर भगवानलाई ठुलो स्तुति गरे।
न्यायो हि दण्ड कृत किल विशेषमिन, जसले जे गर्दा दुःख सुख जे पाउँछ भगवानको संविधान अन्तर्गत प्राप्त गरेकै छ। हजुरको अवतार नै दुष्टहरूको निग्रह गर्नको लागि हो, तर हजुरले सबैलाई समान दृष्टिले नै कृपा गरिरहनु भएको हुन्छ। कहिले कहिले हामीलाई भगवानले दण्ड दिनुभयो भने ठान्नु यतिखेर भगवानले मलाई कृपा गर्दै हुनुहुन्छ। अनुग्रहोऽयं भवतः कृतोहीनो, गल्ती गरेका छौँ, दण्ड दिनु भगवानले चासो राखेर न हो, सफा बनाउन न खोजेको हामीलाई ठोकठाक गरेर। कपडा मैलो भएपछि धुन पर्यो, कपडालाई माया गरेर न धुने हो, नत्र त च्यातेर फ्याँकिदियो भइहाल्थ्यो। धुँदाखेरि अलिअलि घोटघाट गर्नुपर्छ। हामीलाई पनि स्वच्छ बनाउनका लागि भगवानले कहिले दुःख दिएर पश्चाताप मानोस् भनेर झस्काएर अनुभव गराएर सावधान बनाउन खोज्नु भएको भगवानले। दुःख दिएर पनि भगवानले हाम्रो कृपा नै कल्याण नै गर्नुहुन्छ। तब अवतार खल निग्रहाय, यसले धेरै ठुलै तपस्या गरेछ कि क्या हो हाम्रो पतिले, भगवानको चरणको छाप टाउकामा प्राप्त गर्न सकेको छ। कति ठुलो पुण्य गरेछ, कति ठुलो हजुरको कृपा। योगीहरूले धेरै साधना गरेर जसलाई प्राप्त गर्न सक्दैनन् त्यस्तो कुरा पनि यसले प्राप्त गर्न सक्यो। न नाक पृष्ठम न च सार्वभौमम न पारमेष्ठ्यम न रसाधिपत्यम न योग सिद्धिर पुनर्भवम वा वाञ्छन्ति यत्पादरजः प्रपन्ना। हजुरको चरण कमलको धुलो प्राप्त गरेपछि अरू केही चाहिएन। हजुरलाई प्रणाम छ, सबैको हृदयभित्र नै विराजमान हुनुहुन्छ। हजुर ज्ञान र विज्ञानका निधि हुनुहुन्छ, अनन्त शक्ति भएका ब्रह्म हुनुहुन्छ, कालको पनि काल हुनुहुन्छ। यस्ता हजुर भगवान श्री कृष्णलाई नमस्कार छ भनेर अनुग्रह गरिरहनुहोस् भनेर नागपत्नीहरूले स्तुति गरे। अनि त्यसपछि बल्ल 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 टाउको उठायो त्यो नागले। अनि त्यसपछि यो दुनियाँको सृष्टि गरेको कसले हो रे भन्छ भगवानले। अनि यो अलग अलग स्वभाव बनाएको कसले हो नि भन्छ भगवानले। अनि आफ्नो स्वभाव त्याग्न मिल्दैन, मैले त आफ्नो स्वभाव त प्रयोग गरेँ भने। अनुग्रहम निग्रहम वा मान्यसे तर्दिँदैन। हजुरको सृष्टि, हजुरको विधान, मैले यही गर्नुहोस् भनेर भगवानलाई आदेश दिन पर्छ र? के गर्नुपर्ने हो? अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में, अनुग्रहम निग्रहम वा मन्यसे तद्विदेहिना। भगवान मुस्क मुस्कुराउनु कस्तो गहिरो कुरो गरेको ठाडो भाषामा अहिले। अनि त्यसपछि यहाँ बस्ने होइन, समुद्रमा जा भन्नुभयो। समुद्रमा जाँदाखेरि त त्यो मेरो गरुडले डस्न आउँछन् नि मलाई भन्यो उसले। होइन अब आउँदैनन्, तँलाई मेरो पैतालाको छाप टाउकोमा परेको छ भनेर भगवानले पठाउनु भयो। पहिलेको त्यस्तो घटना थियो। अब त्यसपछि चाहिँ भगवान कृष्णले ब्रजभूमिमा रात्रिको समयमा आगलागी भएको बेला आगो पिदिएर गोप बालकलाई रक्षा गर्नुभयो। बलदेवले प्रलम्बासुरलाई मारिदिनु भयो। अनि त्यसपछि चाहिँ वनका डढेलोलाई पनि पिदिनुको मतलब चाहिँ के रहेछ त? हामीले भगवानका पूजा गर्दाखेरि 5वटा उपचार चढाउँछौँ है। चन्दन, फुल, धूपबत्ती, नैवेद्य। 16 उपचार चढाउँदाखेरि त धेरै चिज चाहिन्छन्। 5 उपचार चढाउँदाखेरि फुल, चन्दन, धूपबत्ती, नैवेद्य। यी 5वटा उपचार भनेको हाम्रा 5 तत्त्वहरू के पृथ्वी, जल, तेज, वायु, आकाश। यिनै 5 तत्त्वहरूका प्रतिनिधि 5 चिजहरू हुन्। भगवान कृष्णले जब वातावरण शुद्ध गर्न चाहनुहुन्छ यिनै 5 तत्त्वको शोधन गर्दै हुनुहुन्छ। माटो खाएर पृथ्वी तत्त्वको शोधन, पृथ्वी तत्त्वम शोधयामि नमः स्वाहा। चण्डी पढ्ने बेलामा आत्मतत्त्वम, विद्या तत्त्वम, शिव तत्त्वम शोधयामि भने जस्तै कालिया नागको उद्धार गरेर त्यो यमुनाको ह्रदलाई पवित्र बनाउनु भयो, जलतत्त्व शोधन। आगो पिइदिनु भयो, अग्नि तत्त्व शोधन। व्योमासुरको उद्धार गर्नुभयो, वायु तत्त्वको शोधन के आकाश तत्त्वको शोधन। तृणावर्तलाई उद्धार गर्नुभयो, वायु तत्त्वको शोधन इत्यादि भएर अब भक्तहरू भगवानलाई प्रत्यक्ष रूपमा अनुभव गर्ने अनुकूल वातावरण बन्दैछ।
वर्षामा धुमधाम पानी परिरहेको छ। पहिला चाहिँ ग्रीष्म ऋतुमा एकदम वातावरण एकदम सुकिरहेको छ, वर्षा ऋतुमा हरियाली बनेको छ, अनि शरद ऋतु छ। यो ऋतुको सुन्दर वर्णन। यसको मतलब चाहिँ साधकको हृदय भगवत प्राप्तिका लागि भगवानको विरह व्यथाले व्यथित भएको अग्निको ज्वालाले ज्वलित भएर बसिरहेको छ। श्रेय रूपी भक्ति रूपी श्रद्धा रूपी जल प्रवाहित भइरहेको छ। जब गर्मी त्यसपछि बर्खा। गर्मी अर्थात भगवत प्राप्तिको उत्सुकता अनि बर्खा अर्थात भक्ति। यी दुईटाले अनुकूल हृदय भइसकेपछि शरद ऋतु आउँछ, जुन शरद ऋतु भगवानको दर्शनको अनुकूल छ। भगवान कृष्णले एकपटक वनमा गएर बाँसुरी बजाउनु भएको छ। यो बाँसुरीको पनि रहस्य छ। समय कम भएको हुनाले यी रहस्यात्मक कथाहरूलाई मैले अगाडि बढाउन सकिनँ। भगवानले मयूरको प्वाख शिरमा लगाएर सुन्दर एउटा नटवरको शरीरको रूपमा देखा परेर, कानमा कनेरको फूल लगाएर, सुनौलो पछ्यौरी ओढ्दै, वैजयन्ती माला गलामा लगाउँदै, आफ्नो बाँसुरीलाई अधर सुधारद्वारा आपूरित गर्दै वृन्दावनमा प्रवेश गर्नुभएको छ, बाँसुरी बजाउनु भएको छ। गोपीहरू घरका धन्दा छोडेर भगवान कृष्ण भएको ठाउँमा एकदमै उत्सुकताका साथमा दौडा दौडी गरेर जान्छन्। अच्छन्वताम फलमिदम, उनीहरूले एक आपसमा भन्छन् कि हाम्रा आँखा छन्, त्यसैले हामीले आज यो जीवनको सफलता प्राप्त गरेका छौँ। भगवान कृष्णलाई देख्न पाइरहेका छौँ। यो वृन्दावनको सौभाग्य हेर। यहाँका मृगीहरू, यहाँका देवीहरू, यहाँका गाईहरू, यहाँका पक्षीहरू, यहाँका नदीहरू अति सुन्दर वर्णन गरिएको छ, जहाँ गोपीहरूले कुरा गरिरहेका छन्। अनि यमुनाको किनार, यमुनाको बालुवा अनि पर्वतहरू इत्यादि त्यहाँ वर्णन गर्दै गर्दै भगवान कृष्ण भएको ठाउँमा उनीहरू पुगेका छन्, मोहित भएका छन्। भगवान कृष्णले उनीहरूलाई आफूतिर आकर्षित भएको त बुझ्नुभयो, तर उनीहरूमा अज्ञानको आवरण बाँकी छ।